के अरे के भयो हाम्रो भान्जा बाङ्गो बसे जस्तो देख्छु म बाङ्गो छु हौ हजुर त्यो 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 बुढा बुढी ठुस्किएर उत्ता फर्केर देखिएर नि खोइ हाम्रो रामकुमारजी कता पर्छ रामकुमारजी हजुर दाजु एकदमै सेवा म यही छु के म एउटा नेपाली सुनाउँछु है तपाईलाई हजुर बान्ता भाषामा 12 वर्षमा पोइ घर आएको म मोरीलाई ज्वरो आएको भन्ने छ कि नेपाली अस्ति त्यस्तै भयो 12 वर्षमा पोइ घर आएको म मोरीलाई ज्वरो आएको टक्रक्कै रातभरि मेरो त्यो खतम भएर भरे 1 बजेतिर आइराखेको थियो त्यहाँ हाम्रो पदमजीले चाहिँ भन्नुभएको थियो उहाँको अनि अब प्रयास भयो तर अनि अब भइरहेको छैन भनेर भन्नुभएको थियो मैले लोकल कल गरेर पदमलाई भनेको थिएँ भनिदियो है साथीहरूलाई भनेर लोकल कल गरेर भनिदिएको थिएँ मैले अनि सब ठिकठाकै हुनुहुन्छ हजुर अहिलेसम्म हाम्रो यो भुमरीमा अहिलेसम्म बाँचिरहेका छौँ दाजु आइसक्यो विश्व भान्जालाई हिउँले सताएको थियो तपाईहरुलाई कस्तो छ हजुर सतायो है ल हजुर मैले पनि आज पहिलो भ्याक्सिन लगाएँ ए हजुर कंग्रेचुलेसन है दाजु ल थ्यांक यू अब अर्को कहिले दिने हो कुनी हजुर आज लाउन पाइयो अनि हाम्रो धेरै वृद्ध बालकहरूले पाए होला आज अनि के रे हाम्रो सिक्किमको निम्तो पाउनुभयो तपाईले रामकुमारजीले ए मैले हजुर पाइसकेको छैन बाटैमा होला हजुर अस्ति भन्नु भएको थियो हजुर कुरा चाहिँ भएको छ हजुर अनि हाम्रो विश्व भान्जाले पाउनुभयो हजुर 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 हो सिक्किम हजुर सिक्किममा त्यो चाहिँ व्यक्तिगत कारण हो कि त्यो सिस्टम हो अलिक गाह्रो छ हौ म हिजो लामो कुरा गरेँ मैले हजुर अनि को नवीन जिल्ला प्रख्यात साह्रै राम्रो काम गर्नु भएको छ के तपाईँ हाम्रो उसको लागि चाहिँ है अब यो स्पेशली यो माङखिमको बारेमा मात्रै नभएर अनि अब भनौँ न तपाईँ हाम्रो अब यो संस्कार संस्कृतिको बारेमा पनि धेरै राम्रो कामहरू गर्नु भएको रहेछ एकदमै खुसी लागेको छ सिक्किमसँग अहिले रिसोर्सेस छ र अलिकति गर्ने मान्छेलाई त ठाउँ छ त्यो रिसोर्सेसको कारण पनि हो जसले जे भने पनि हाम्रो चामलिङले त्यति चाहिँ जुटाइदियो अनि हाम्रो साथीभाइहरूलाई केही गर्न सक्ने अलिक हात खुला भयो हजुर कसलाई नवीन जिल्ला पर्ख्यौं हामीले ए हजुर म चाहिँ अहिले आज पानी अलिअलि परे जाडो छ र
सिटिङ रुम छोडेर माथि बेडरुममा गुट्टु मुटु भएर बसेको छु। यो पालिको अन्तिम जाडो होला। नमस्कार यहाँ सबैजनालाई। थ्याङ्क यू सो मच। अनि हजुरहरूले मलाई अपर्च्युनिटी दिनुभएकोमा केही सिक्नको लागि। म चाहिँ को कहाँबाट? हजुर को कहाँबाट आउनुभयो? म चाहिँ हर्सिना राई हो। म चाहिँ नेपालबाट हो। असिना? हर्सिना राई। हर्सिना? हजुर। ए नेपाल काठमाडौँ? हजुर। ए म नवल किशोर राई काठमाडौँ। हामी त लोकल फोनमा कुरा गरे पनि हुने रहेछ नि तपाईँ नि। हजुर। नमस्ते सबैलाई। सेवानी सेवा ओ कुरा गरौँ न त। सुन्दै हुनुहुन्छ? हो त्यही हो। सुन्दै हुनुहुन्छ? भाइबरमा कल गर्छु ल म। भाइबरमा कल गरौँ? भाइबरमा हजुर देखिएछ। हजुर देखियो। हस्। हजुर अहिले कस्तो सुन्नुहुन्छ? क्लियर छ नि है? तपाईँले भन्नुभएको सबै मैले भनेको कुरा सबै बुझ्नुभएको होइन? त्यही हो सिचुएसन चाहिँ। एउटै मात्रै मलाई चित्त नबुझेको चाहिँ दुईवटा कुरामा एउटा त ल ठिक छ, उसको अनिश्चित कन्डिसन त छँदैछ होइन, तर उसले कुरा चाहिँ कन्डिसन टर्म अनुसार एडभान्स पेमेन्ट गरेन है। टर्ममा चाहिँ एग्रिमेन्टमा 3 महिनाको एकैपटक दिने भन्ने कुरा थियो होइन, एडभान्स 3 महिनामा। भान्जा मेरो एउटा सानो प्रश्न, त्यो यो विश्वलाई थर्ड वर्ल्डमा लगे, थर्ड वर्ल्ड बनाए कसो होला मिल्छ भने? किरात राई विश्व मञ्च कि
कि यो एप्रुभ भइसक्यो अथवा यो गर्नु मिल्दैन। त्यसमा मेरो सजेसन चाहिँ किरात राई विश्व मञ्च। हजुर नवीन सुब्बा होला, नवीन राई होला। सुब्बा राईहरूले फेरि राईकरण गरे भन्छ, राईकरण गरे भन्ला फेरि नवीन सुब्बा। कस्तो राम्रो, कस्तो राम्रो। सुन्दैछु। कोभिड थिएन। हो त्यो आफ्नो म्युट गरेर त्यो होस्टले म्युट गरे पनि हुन्छ। धेरै नो जब हामीले गर्दैनौँ होस्टलाई त्यो राइट छ। एकदमै डिस्टर्ब भयो कि।
धन्यवाद विश्व काका। सबैलाई सेवा नमस्ते। यहाँ सबै उपस्थित भइदिनु भएकोमा सबैलाई म स्वागत गर्दछु र यो गाउँ आएको बाटोको म एज अ एक्जिक्युटिभ प्रोड्युसरको रूपमा काम गरिरहेको छु र यो वेबिनारलाई अब अलिक समय पनि छैन, सिधै म हाम्रो डाइरेक्टर नवीन दाईलाई म हस्तान्तरण गर्छु प्रेजेन्टेसनको लागि र त्यसपछि उहाँपछि हाम्रो फिल्मको एसिस्टेन्ट डाइरेक्टर मिङसो लिम्बू हुनुहुन्छ, उहाँले प्रेजेन्ट गर्नुहुनेछ हाम्रो अहिले यो फिल्मको डेभलपमेन्ट के भइरहेछ, कस्तो भइरहेछ भनेर। अनि अन्तिममा म चाहिँ हाम्रो कसरी हाम्रो चाहिँ इन्भेस्टमेन्ट प्रोडक्सन कामहरू गरिनेछ र हामीले कसरी लगानी जुटाउँदैछौँ र हामीले लगानी गर्ने भनौँ लगानीकर्ताहरूलाई हामी कसरी चाहिँ भनौँ न आह्वान गर्दैछौँ भनेर चाहिँ त्यो बारेमा म जानकारी दिनेछु र म सिधा अहिले नवीन दाईलाई म यो भनौँ न प्रेजेन्टेसनको लागि रिक्वेस्ट गर्छु दाई। नवीन दाई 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 भन्दैछु म। दाई हो। दाई भन ल। नमस्कार अनि सेमुना हजुर। विशेष त यो वेबिनार अर्गनाइज गरिदिनु भएकोमा विश्वलाई लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद। अहिले यो यहाँ चाहिँ हामी के अरे यो गाउँ आएको बाटोको टिमका केही सदस्यहरू पनि हुनुहुन्छ। म एज अ डाइरेक्टर काम गरिरहेको छु। अब प्रोड्युसरको रूपमा आमोजी हुनुहुन्छ, लेखकजी पनि मैले त्यहाँ देखिराखेको थिएँ, महेश राई, उहाँ चाहिँ यो गाउँ आएको बाटोको राइटर हुनुहुन्छ। त्यसपछि मिङसो र पुकार मणि राई दुईजनालाई पनि देखिरहेको छु। मिङसोले चाहिँ मलाई यो हामीले सानो यो अहिलेसम्म हामी यो प्रोजेक्टमा के गरिरहेको थियौँ, कहाँसम्म आइपुगेको छ भनेर सानो एउटा त्यो भिजुअल प्रेजेन्टेसन छ, त्यसमा चाहिँ मलाई सघाउनु हुन्छ। तर त्यो चाहिँ कसरी हुन्छ, अब उनको कम्प्युटरबाट चलाउनु पर्छ, त्यो कसरी सम्भव होला? मिङसो के गर्न सकिन्छ? सेयर गर्नु पर्यो। म स्क्रिन सेयर गर्छु मामा। ल स्क्रिन सेयर गर्नु त। हजुर त्यो प्रेजेन्टेटर भन्ने छ मिन्सोलाई भन्दा पनि हुन्छ। हजुर प्रेजेन्टर हो। ओके। यो गाउँ आएको बाटो नामकरण गरेका छौँ अब अहिले हामीले गर्ने नयाँ चलचित्रलाई। यो चाहिँ राई समुदायको पृष्ठभूमि चाहिँ राई समुदाय, तर चलचित्र चाहिँ यो टिपिकली राईहरूकै कुरा नउठाएर यो अलिकति यो ग्लोबल कुरालाई नै उठाउँछ। अहिले हामी डेभलपमेन्टलाई जसरी हेर्छौँ, यो एउटा चाहिँ इन्डिजिनियस पर्सपेक्टिभबाट चाहिँ यो बाटोलाई हामी डेभलपमेन्टको एउटा मिडियम मानिराखेका छौँ। तर के साथ चाहिँ यो बाटो चाहिँ डेभलपमेन्टको मिडियम हो त। अहिले गाउँ गाउँमा सडक खन्ने एकदमै म्यासिभ रूपमा सडक खनिराखेको छ। यो नेपालमा चाहिँ यो पछिल्लो 5-7 वर्ष यता तपाईहरुले माथि एयरबाट हेर्नुभयो भने पनि अथवा तल त्यो फिल्डमै जानुभयो भने पनि एकदम धेरै सडकहरुको एकदमै माकुराको जालो जस्तो सडकहरु देख्न सक्नुहुन्छ। तर हामीले त्यसलाई चाहिँ एक हिसाबले विकासको रूपमा मात्रै लिएका छौं, तर के साथै त्यसले हाम्रो दैनिक जीवनमा विकासै लिएर आइराखेको छ। अलिकति क्रिटिकली हेर्न कोसिस गरेको छ। तर यो चाहिँ हामीले के गरेका छौं भन्दाखेरि तर यो अब चलचित्र भएको हुनाले त्यसलाई फिक्सनमा ढाल्नु पर्यो र एउटा
गाउँमा एउटा बाटो आइसकेपछि त्यसले कुन प्रकारका परिवर्तनहरू लिएर आउँछ र त्यो परिवर्तनहरूले त्यहाँको दैनिक जीवनमा कसरी प्रभाव पार्छ र विशेष त यो कथामा चाहिँ त्यो सडकले बाउ छोराको सम्बन्धमा पार्ने प्रभाव बारे चाहिँ यो कथा बुनिएको छ। कथा चाहिँ हाम्रो महेश राई उपस्थित हुनुहुन्छ, उहाँले लेख्नु भएको र हामी दुईजना मिलेर यसलाई चाहिँ पटकथामा ढालेका छौँ। विशेष त उहाँले नै धेरै काम गर्नुभएको छ, मैले चाहिँ अलिकति त्यसलाई एउटा संरचनागत रूपमा त्यो पटकथामा ढाल्ने काम गरेको छु। कथा चाहिँ अब चलचित्र बनेर नै मात्र बुझ्न सकिएला, तर सरसर्ती भन्दाखेरि अघि मैले भनिसकेँ बाउ छोराको सम्बन्धमा एउटा सडकले कस्तो प्रभाव पार्छ भनेर हो। यो डेभलपमेन्टको कुरा पनि गरेँ, अलिकति इन्डिजिनियस पर्सपेक्टिभ पनि छ। कथा चाहिँ के हो भन्दाखेरि एकजना राई समुदायभित्रको लोवर मिडल क्लास जो श्रमजीवी छ, आफ्नो सिप बाँसको काम गरेर जीविकोपार्जन गर्ने एउटा माइला नाम गरेको चरित्र छ र उसले चाहिँ सडक आइसकेपछि त्यो सडकले ल्याउने परिवर्तनहरूसँग कोप गर्नलाई गर्ने सङ्घर्षको कथा हो। यो चाहिँ हामीले लास्ट इयरै सुटिङ सक्नु पर्थ्यो, हाम्रो त्यो प्री प्रोडक्सन्समा केही कामहरू पनि भएको थियो, तर कोरोना सुरु भएपछि नेपालमा पनि लकडाउन सुरु भयो, त्यसपछि त्यसले अड्कायो र अहिले पनि हामी अड्किराखेका छौँ। र अर्को यो नोभेम्बरमा चाहिँ हामी जसरी पनि सुटिङमा जाने र हाम्रो काम चाहिँ रिज्युम गर्ने भनेर यो वैशाखदेखि चाहिँ हामी काम रिज्युम गर्ने सोचिराखेका छौँ। योभन्दा अघि हामीले के गर्यौँ भनेर म सरसर्ती भन्छु। योभन्दा अगाडि चाहिँ हामीले मिङ्सो फर्स्ट पेज दियो, कथामाथि चाहिँ अलिकति प्री प्रोडक्सन्सको अलिकति काम सुरु गर्यौँ। मिङ्सो प्री प्रोडक्सन्सको अलिकति काम सुरु गर्यौँ र प्री प्रोडक्सन्सको सुरु गर्दाखेरि चाहिँ यसको हामीले टिम बिल्डअप गरेका छौँ। टिमका केही साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, म पुकारलाई देखिराखेको थियो, अरू साथीहरू पनि जोइन गर्नु भएको होला। एउटा टिम निर्माण गरेका छौँ र यो टिम चाहिँ हामीले कस्तो निर्माण गर्न कोसिस गरेका छौँ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले हेर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा दुईटा लेयर छ। एउटा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म जो आफूलाई चाहिँ हलमा चल्ने फिल्म बनाउने भन्छ, ठुलो फिल्म बनाउने भन्छन्, त्यो एउटा समूह छ जुन चाहिँ तपाईहरूले दैनिक रूपमा नेपाली मिडियाहरूमा देख्नुहुन्छ। नायक, महानायिकादेखि लिएर तालका विशेषणहरू दिने कलाकारहरूदेखि लिएर निर्देशकहरू पनि त्यही रूपमा देख्नुहुन्छ। एउटा चाहिँ त्यो समूह छ भने अर्को समूह चाहिँ यो मातृभाषामा चलचित्र निर्माण गर्ने अर्को समूह छ। मातृभाषामा पनि धेरै चलचित्र निर्माण भइराखेको छ अहिले, विशेष त गुरुङहरू, त्यसपछि तामाङहरू सबभन्दा धेरै निर्माण गरिराखेका छन्, त्यसपछि मात्रै राई लिम्बूहरूको र नेवारहरू र अरू सानो भाषामा चलचित्र निर्माण गर्नेहरू पनि हुनुहुन्छ। तर हाम्रो इन्डस्ट्री चाहिँ अहिले पनि बामे सराईकै स्थितिमा छ। बामे सराईको भन्नाले चाहिँ हामीसँग राम्रा टेक्निसियन्सहरू छैनन्, हामीसँग राम्रा यो विभागहरू हुन्छ हाम्रोमा चाहिँ, जस्तो सेट डिजाइनरहरू, प्रोडक्सन डिजाइनरहरू, सिनेमाटोग्राफरहरू, एडिटरहरू, एक्टरहरू नै पनि साँच्चै राम्रो अभिनय भन्दाखेरि हामी अभिनय गर्ने हुन्छौँ, त्यो अभिनयलाई त्यहाँसम्म ल्याउनलाई थुप्रैको मेहनत परिराखेको हुन्छ, जस्तो कस्ट्युम डिजाइनर हुन्छ, अभिनय कोचहरू हुन्छन्। तर यो हाम्रोमा त्यस्तो केही पनि छैन अहिले इन्डस्ट्रीमा। इन्डस्ट्री झन्डै 55-60 वर्ष पुग्यो। के अरे यो नेपालभित्र सिनेमा बन्न थालेको चाहिँ बाहिरलाई गर्ने हो भने त त्यो अझ लामो हुन्छ। हामी चाहिँ अहिले टिम बनाएर यङ ग्रुपलाई चाहिँ अलिकति ग्रुम गर्ने कोसिस पनि गरिराखेका छौँ। त्यो अन्तर्गतै हाम्रो अब मिङ्सोहरू, हाम्रो पुकारहरू लाई ओभरअल सिनेमाको सबै एस्पेक्टमा चाहिँ अलिकति
ज्ञान होस् र भोलि गएर यो इन्डस्ट्रीमा चाहिँ अलिकति राम्ररी साँच्चै नै राम्रो काम गर्ने जनशक्ति पनि निर्माण होस् भनेर पनि सोचिराखेका छौँ। र अर्को चाहिँ यो चलचित्रको लागि चाहिँ हामीले अब हाम्रोमा सिनेमेटोग्राफर धेरै राम्रो छैन, टेक्नोलोजी पनि त्यो रूपमा छैन। हामीले चाहिँ हङकङबाट विशेषतः आमाजीको प्रयासबाट हङकङबाट सिनेमेटोग्राफर लिएर आउँदैछौँ। यहाँ अलिकति उहाँको काम पनि देखिन्छ यो अहिले पछाडि। हामी चाहिँ मोटामोटी यो स्क्रिप्ट लेखिसकेर स्क्रिप्टलाई हामी राम्रो भाषामा चाहिँ लक गर्ने भन्छौँ। ओके, अब यो स्क्रिप्ट चाहिँ पुरा भयो, अब यसमा काम गर्ने भनेर। अनि त्यसपछि हाम्रो विभिन्न चरणका कामहरू हुन्छन्, त्यो कामहरू चाहिँ गरिराखेको छौँ। त्यसमध्ये अहिले हामीले गरेको चाहिँ लोकेसन्सको चाहिँ एक हिसाबले फाइनल गरेका छौँ। र लोकेसन चाहिँ हामी यो भोजपुर र शङ्खसभा यो दुईटा जिल्लालाई चाहिँ एउटा मिसाएर एउटा काल्पनिक सुन्दर राई गाउँ को कथा बनाउने भनेर लागिराखेका छौँ। भिजुअल चेन्ज गरे हुन्छ तिमीले मिङ्सो। यो फर्स्ट चाहिँ यो शङ्खसभाको भिजुअल आयो। यो चाहिँ अहिले हामीले यो तपाईँले देखिराखेको भिजुअल चाहिँ यो आमचोक गाउँपालिकाको हो। यो सडक देख्नुहुन्छ, अत्यन्त सुन्दर तरिकाले सडक आएको छ। यहाँ अत्यन्त ब्युटिफुल देखिन्छ यो सडक, जसले चाहिँ यो ग्रिनरीलाई चिरेर गएको छ। हामीले अहिले चाहिँ अघि मैले भने बेसिक रूपमा चाहिँ हामी यो बालङ्खा एरिया, बालङ्खा भन्नाले पनि आमचोक गाविसम्म सम्बन्धित भएर यहाँनिर केन्द्रित भएर निर्माण गर्छौँ। तर हाम्रो विभिन्न ठाउँ, अब यो सडकको कथा भएको कारणले गर्दाखेरि विभिन्न ठाउँको सडकहरूको रूपहरू पनि हामीले इन्क्लुड गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो दुईटा जिल्ला चाहिँ हामीले त्यसलाई चाहिँ त्यसका राम्रा ठाउँहरूलाई र हाम्रो कथालाई चाहिने राम्रा मात्रै होइन कि अलिकति अब त्यो विभत्स तरिकाको त्यो रोडले ल्याउने डिस्ट्रक्सन्सहरू पनि देखाउनु पर्नेछ। त्यो प्रकारको भिजुअलहरू पनि यो दुईटाबाट चाहिँ हामी जोडेर त्यो कथा भन्छौँ। यो चाहिँ बालङ्खा एरियाको हो। हामीले यो लोकेसन चाहिँ फाइनल गरिसकेका छौँ। यो क्षेत्रमा हामी काम गर्छौँ भनेर। अर्कोमा जाउँ त मिङ्सो। यो पनि त्यही क्षेत्रको हो। यो बालङ्खाको एकदमै चर्चित यो चाहिँ यो उहाँहरूले चाहिँ यसलाई चाहिँ साकेला डाँडा भन्नु हुँदो रहेछ। यहाँ चाहिँ उहाँहरूले एउटा त्यो साकेला पार्क निर्माण गर्ने कोसिस गरिरहनु भएको छ। तर यो अहिले उहाँहरू सुरुवातमै हुनुहुन्छ, यो गाउँपालिकाको कुरा हो। तर यो एकदमै ब्युटिफुल तरिकाले यो बाटोले चाहिँ यो माथि यो घाँसे मैदानमा चाहिँ त्यो बाटो गएको छ। यो घाँसे मैदानहरू पनि हाम्रो लोकेसन्समा आउँछ। अनि त्यसपछि चाहिँ यो गाउँमा यसरी अर्को दृश्यमा जाउँ। मिङ्सो, यो चाहिँ यो गाउँमा गाडी आइराखेको यो यसरी नै भर्खरै खनिएको बाटोहरू छ त्यो त्यहाँनेरि यो लोकेसन्समा। त्यसपछि जाउँ त नेक्स्ट। अनि बिजुली पनि भर्खरै आइपुगेको छ त्यहाँ चाहिँ। यो हामीले लोकेसन्स स्काउटिङ गर्न जाँदाखेरि चाहिँ भर्खरै यो पोलहरू गाडी राखेको थियो। हाम्रो कथामा पनि त्यही कुरा छ। भर्खरै यो बिजुली पनि आइराखेको छ त्यो गाउँमा। यो एकदमै मिल्दो लोकेसन्स पाएका छौँ। र यो ठाउँ चाहिँ यो आमचोक चाहिँ अर्को एउटा राम्रो चाहिँ के हो भन्दाखेरि हामीसँग दुईटा आइडिया थियो। एक हामीले हेदाङ्ना पनि हेऱ्यौँ। हेदाङ्ना चाहिँ कचौरा जस्तो रहेछ, तर त्यो कचौरालाई ठिक्क उल्टाउँदाखेरि चाहिँ जस्तो डाँडो देखिन्छ। यहाँबाट चाहिँ अलिकति गर्दाखेरि पनि देखिँदो रहेछ टुप्पामा जानुहोस् भने चाहिँ। र अर्को चाहिँ यो आमचोकमा चाहिँ अलिकति तलतिर भन्नाले यसकै
बेसमा चाहिँ एकदमै धेरै बाँसको चाहिँ घना जङ्गलहरू छ, त्यो चाहिँ काटेर यो दुधकोशीमा बगाएर यता चतरा निकाल्दा रहेछन्। हाम्रो कथा पनि त्यो बाँस काटेर बगाउने अथवा यो बाँसको व्यापार नभएर तर बाँसबाट सामान बनाएर जीविकोपार्जन गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई यो अर्को कारण एप्रोप्रिएट लाग्नको आमचो चाहिँ विशेष एप्रोप्रिएट लाग्नु कारण चाहिँ त्यो पनि हो। नेक्स्ट हिंसो नेक्स्ट। अनि यो आइडिया चाहिँ के हो भन्दाखेरि माथि लेक छ, त्यसपछि बीचमा जग्गा के अरे बीचमा चाहिँ बस्ती छ, त्यसपछि तल बेसी छ र अब त्यो गाउँमा चाहिँ विभिन्न क्लासका वर्गका भनौँ न अलिकति सम्पन्नहरू पनि बस्छन्, लाउरेहरू अलिकति शिक्षितहरूदेखि लिएर अनि अलिकति यो व्यापार व्यवसाय गर्नेहरू पनि बस्छन्। यो बेसीतिर चाहिँ यो धानको खेत एकदमै ठुलो धानको खेत छ, तर यो यहाँ हामीले देखेको छैनौँ। यो चाहिँ हामीले फेरि यो खादबारीको यो खेत हो। यो खेतको चाहिँ एकदमै बिचैबाट यत्रो राम्रो धानको फाँट छ, धान खेतको फाँट छ, तर बिचैबाट बाटो गएको छ। यो बाटोबाट खिचेको हो। यसको मास्तिर पनि ठुलो एरियामा चाहिँ धान खेत छ। यो हाम्रो यो डेभलपमेन्टको आइडिया चाहिँ बडो गजब जस्तो लाग्छ, जो धान खेतीमा नै पुरै घुमाएर बाटो लाने चाहिँ। तर अर्को चाहिँ फेरि यसले के पनि हो भन्दाखेरि त्यो क्लासलाई पनि रिप्रेजेन्ट गर्ने भएको हुनाले अब फिल्ममा चाहिँ अब क्लासको कुरा पनि छ। अलिकति हुने खाने र श्रम गरेर खानेदेखि लिएर एकदमै तल्लो वर्गका कथा पनि भएको कारणले गर्दाखेरि र अलिकति यो सडक पुगेको अलिकति राम्रो ठाउँमा चाहिँ व्यापार व्यवसाय गर्ने क्यारेक्टरहरूको उपस्थितिको लागि पनि यो ठाउँ चाहेको हुनाले हामीले चाहिँ यसरी जोडेर एउटा कथा भन्ने कोसिस गरिराखेका छौँ। यो यहाँ हामीले इन्क्लुड गर्न सकेनौँ। अर्कोमा जाउँ त मिक्सो। अर्को फोटोमा यो चाहिँ त्यो गाउँमा चाहिँ ठाउँमा यो साकेला थानहरू रहेछ। साकेला थानहरू त्यो जस्तो यो सडकसँगै सम्बन्धित कुरा पनि भयो। साकेला थानहरू पनि त्यसरी देखिन्छ त्यहाँनिर जाँदाखेरि चाहिँ बाटोमा गर्दाखेरि यो कथामा आउने भयो। सुरुमा बिचमा पनि यो प्रसङ्गहरू आउँछ। त्यो एकदमै त्यो साकेलाको उद्गम स्थल, त्यो पूजा गर्ने स्थान, त्योदेखि लिएर फेरि साकेला त्यो एउटा ठाउँबाट अर्को ठाउँ लाँदाखेरि बिसाउने चौताराहरू बनाएको त्यो यसमा इन्क्लुड गर्न सकिएन। त्यस्तो खालका भिजुअलहरू पनि, भिजुअल भन्नाले ठाउँहरू पनि, लोकेसन्सहरू पनि हामीले त्यहाँ त्यो ठाउँमा चाहिँ पायौँ। यो एकदमै इन्ट्रेस्टिङ लाग्यो। र अर्को चाहिँ अब अर्कोमा जाउँ त। अनि यो चाहिँ अहिले पनि अलिकति त्यो गाउँमा चाहिँ हामीलाई चाहिराखेको चाहिँ अलिकति यो टिन कम पुगेको र अहिले पनि खरले चाहिराखेको गाउँको कल्पना गरेको। तर त्यो बेसिकली एकदमै अब चाहिँ इम्पोसिबल हुँदो रहेछ। अब धेरै यो विदेश गएर आउनेहरूले आफ्नो त्यो सँगै त्यो रेमिटेन्सको कारण पनि हुनसक्छ। एउटा चाहिँ घरहरूको एकदमै म्यासिभ रूपान्तरण भइराखेको छ। अर्को चाहिँ अब गभर्मेन्टको पोलिसी पनि होला यो छाना हटाउने र यो पक्की छाना दिने भनेको कारणले गर्दाखेरि। र हामीलाई यो चाहिँ निकै मुस्किल जस्तो परिरहेको छ। हाम्रो कथामा चाहिँ हामीले यो अलिकति धेरै खरले छाएको घरको कल्पना गरेको त्यो चाहिँ हामीले पाइराखेका छैनौँ। तर बालङ्खामा केही एरियामा चाहिँ केही घरहरू स्टिल रहेछन् र त्यो भएको कारणले गर्दाखेरि पनि उता हामीले लोकेसन्स चाहिँ त्यसरी छान्यौँ। अब अर्को फोटोमा जाउँ त।
अब यो अर्को चाहिँ हामी सडकले चाहिँ कसरी काम गरिरहेको, कसरी सडकले चाहिँ सुरुमा चाहिँ हाम्रो आशा के हो भन्दाखेरि सडकले चाहिँ हामीलाई अहिले पनि गाउँतिर जानु हो भने विकास के हो भनेर सोध्नु हो भने एउटा सडक भइदिएदेखि हुन्थ्यो भनेर भनिन्छ। तर त्यो सडक चाहिँ साँच्चै विकासै हो त? अब सुरुमा चाहिँ हाम्रो पनि त्यो इनोसेन्सी कथामा चाहिँ हामी यो सडकलाई चाहिँ यसरी प्रस्तुत गर्दैछौँ कि एकदमै इनोसेन्ट तरिकाले हामी त्यो सडकलाई हेर्छौँ। सडकले चाहिँ अब हामीलाई चाहिँ विकासतिर समृद्धितिर डोर्याउँछ है भनेर हामी सडकलाई चाहिँ त्यसरी हेर्छौँ। सुरुमा सडक देखिँदाखेरि चाहिँ यसरी देखिन्छ, एकदमै सुन्दर राम्रो रूपमा देखिन्छ। यसका राम्रा भर्सक त्यो घुमाउरो बाटोहरू पनि त्यसरी नै यो तपाईले जुन भिजुअल देखिरहनु भएको छ त्यही मुडमा यो सडक देखिन्छ। तर बिस्तारै अब जब त्यो सडकसँगै बजार आउँछ, त्यो बजार आएपछि चाहिँ अब यहाँ यो भिजुअल देख्नुभयो, अर्को पनि देखाएको हुन्छ। अनि यो बजार आएपछि चाहिँ बिस्तारै त्यसमा चाहिँ हामी डिस्ट्रक्सन्सहरू देख्न सुरु गर्छौँ। जस्तो हाम्रो कथामा चाहिँ के छ भन्दाखेरि माइला भन्ने जुन चरित्र छ, जो हाम्रो मुख्य चरित्र सडक आइसकेपछि सँगै बजार आउँछ र बजार चाहिँ कोप गर्नलाई, अब गाउँमा त अहिले पनि ऐचो पैचो गर्ने चलनहरू यथावत छ, तर बिस्तारै त्यो पुँजीको आवश्यकता पर्न थाल्छ। त्यो पुँजीको आवश्यकता पर्न थालेपछि त्यो सडक पनि अलिकति त्यो हामीले जुन इनोसेन्सी तरिकाले हेरिराखेका थियौँ अथवा अगाडि हामी जसरी त्यो फिल्ममा चाहिँ प्रस्तुत गर्छौँ सडकमा चाहिँ रूपान्तरण देखिन थाल्छ। अलिकति डिस्ट्रक्सन्सहरू देखिन सुरु हुन्छ र भिजुअल चेन्ज गर र हामी मिङ्सो हाम्रो डिओपी पनि जोइन भएको रहेछ, जोसेफ आएको रहेछ। मिङ्सोको गयो जस्तो छ, चेन्ज भइसक्यो त। त्यसपछि चाहिँ हाम्रो मेरोमा चेन्ज भएको छैन, हाम्रोमा चाहिँ आएको छ। दाइको स्लो रहेछ, एकदमै स्लो। हाम्रोमा एकदम फास्ट आएर दाइकोमा स्लो भइरहेको रहेछ दाइ। यो तन्नेरी र भूतपूर्व तन्नेरीको मिलेन कि आऊ? मेरोमा पनि छैन, म पनि भूतपूर्व तन्नेरी पनि। हाम्रो फिल्मको डिओपी भनौँ न, सिनेमेटोग्राफर पनि आउनुपर्छ, जोसेफ आएको छ है यहाँनिर। हजुर, हङकङबाट। त्यसो भए नि हाउ भन्नुपर्ने हो कि गुड मर्निङ भन्नुपर्ने हो? क्यान्टोनिज साङ त जापानीहरूले पनि भन्छ, उहाँले भन्नुहुँदो रहेछ। जोसेफ साङ थनवा भन्नुपर्ने रहेछ। के भयो? आउनु भएको छ, म्युट छ। हजुर हजुर, यो तपाईले जुन देख्नुहुन्छ, देखिरहनु भएको छ स्क्रिनमा, यो चाहिँ के भन्दाखेरि त्यसपछि अब अघि मैले भने मार्केट आउने बित्तिकै मार्केटले जुन प्रकारले उसले मार्केटलाई पो गर्न सक्दैन र हामी बिस्तारै यसको के भन्दाखेरि नकारात्मक पक्ष पनि बिस्तारै देख्न थाल्छौँ। यो भत्के सडकले ल्याउने डिस्ट्रक्सन्सहरू स्लोली देख्न थाल्छौँ र अर्को सडक चाहिँ नेक्स्ट भिजुअल मिङ्सो आयो वाला
यो एकदमै घुमाउरो खालको के अरे भुमरी जस्तो सडकहरू हामी देख्न सुरु गर्छौं। यो चाहिँ झन् झनै इन्डतिर र अन्तिममा चाहिँ सडक चाहिँ हामी एकदमै डिस्ट्रप्टिभ रूपमा अर्को सडक देखेर डिस्ट्रप्टिभ रूपमा देख्छौं। अन्तिममा चाहिँ त्यो चाहिँ यो चाहिँ बेसिकली यो अरुण थर्डले खनेको सडक हो। अरुण थर्डले चाहिँ एकदमै म्यासिभ रूपमा त्यो भित्ताहरू पुरै फोरेर पुरा पहिरो जाने बनाएर रहेछ। यो फेरि यो कलरहरू पनि चेन्ज हुन्छ। सुरुमा चाहिँ एकदमै राम्रो खालको सडक देखिन्छ भने अन्तिममा चाहिँ एकदमै फुस्रो उडेको फुङ्गा उडेको र पुरै प्राकृतिक रूपमा विनाश निम्ति आएको सडक देखिन्छ। सडकलाई चाहिँ हामी त्यसरी प्रस्तुत गर्ने सोचिरहेका छौं यो कथामा। अर्को जाऊ। यो चाहिँ अरुण थर्डै हो जहाँ बन्दैछ। अब हामी नेक्स्ट के अरे सेप्टेम्बर जान्छ, यही रहन्छ कि रहँदैन। तर जियोस् यो अर्को एउटा राजमार्ग चाहिँ विशाल राजमार्ग चाहिँ खनिँदैछ यो कोशी किमाथाङका। अनि त्यसले चाहिँ निकै यो प्रकारको भिजुअल हामी प्राप्त गर्न सक्छौं। अर्को चाहिँ अब यो गाउँको कथा भएको कारणले गर्दाखेरि यो बालङ्खामा चाहिँ स्टिल यो खालको घरहरू पाउँदा रहेछ। यो चाहिँ यहाँ चाहिँ अलिकति हाम्रो कल्पनाभन्दा अलिकति फरक घरहरू पाइयो। अलिकति त्यो थ्याच्ड हाउसहरू नै स्टिल रहेछ, तर थोरै मात्रामा। अर्को भिजुअल चेन्ज गरे हुन्छ। बिस्तारै यहाँ पनि यो हुन त धरानबाट चाहिँ तपाईको धरानबाट चतराबाट 15 मिनट जतिको यो पानी जहाज, अनि त्यसपछि 1 घण्टामा चाहिँ यहाँ पुगिँदो रहेछ। यति नजिक रहेछ धरानबाट, तर पनि एकदमै रिमोट जस्तो स्टिल यो थ्याच्ड हाउसहरू चाहिँ त्यहाँनिर प्राप्त हुन्छ। र गाउँमा चाहिँ हामीले यसरी यो गाउँहरू चाहिँ गाउँको भिजुअलहरू हो यसरी प्रस्तुत गर्छौं। र बिस्तारै अब यो कथा चाहिँ धरानसम्म जोडिन्छ। धरानसम्म जोडिने हुनाले यो भोजपुर र भोजपुरको सहर पनि देखिन्छ। अनि त्यसपछि भोजपुरको सहर, त्यसपछि अनि धरानको ऊ चाहिँ यो आफ्नो बाँसले बनाएको अन्तिममा यो बजारसँग सङ्घर्ष गर्दाखेरि उसले चाहिँ बजारमै आफ्नो सामान चाहिँ बिक्री गरेर, आफ्नो उत्पादन गर्ने सामान चाहिँ बिक्री गरेर त्यो सडकले ल्याएको नयाँ जीवनशैलीसँग चाहिँ उसले कोप गर्ने कोसिस गर्छ। त्यो क्रममा चाहिँ ऊ धरान पुग्छ। यो धरानसम्म चाहिँ कथा जान्छ। धरानसम्म पछि चाहिँ हामी के गर्छौं भन्दाखेरि हाम्रो यो लोकेसन्स भन्नाले यो भिजुअलहरू चाहिँ यसरी प्ले गर्छौं। यो सडकलाई अघि मैले भने जस्तो प्रस्तुत गर्छौं। त्यसपछि गाउँमा पनि अलिकति अब यो सम्पन्नहरूको चाहिँ चीनको घर, त्यसमा अलिकति पोलिटिकल लिडरहरूको कुरा पनि आउँछ। त्यसमा यो व्यापार व्यवसायीहरूको कुरा आउँछ, लाउनेहरूको कुरा पनि छ। र अर्को चाहिँ ती बसेर सङ्घर्ष गरिराखेको आफ्नो सिपमा आधारित भएर जीविका उपार्जन गरिराखेको समूह छ। र तिनीहरूले गर्ने सङ्घर्ष चाहिँ यो भिजुअली पनि यो घरहरूमा पनि त्यसरी हामी देखाउँछौं। अर्को सेटमा जाउँ। यो अब सेटमा चाहिँ गाउँको घरहरू चाहिँ तपाईहरुलाई यहाँ देखि नै रहनु भएको छ। यो मकैको थाक्रा, यो घर चाहिँ 104 वर्ष पुरानो घर रे त्यहाँको। अब यसमा उ चाहिँ कति छ, तर त्यहाँको स्थानीयहरूले भन्दाखेरि चाहिँ यो घर चाहिँ 104 वर्ष पुरानो भनेर भन्नुभयो। तर 104 वर्ष भएर यो घरहरू छनौट गरेको होइन कि हाम्रो कथालाई चाहिँ एप्रोप्रिएट जस्तो भएको कारणले गर्दाखेरि यो चाहिँ हामी आउटर उ चाहिँ हामी यसरी एप्रोच गर्छौं। अनि त्यसपछि हामी अर्को दृश्यमा जाउँ त। फ्रन्ट चाहिँ यसरी देखिन्छ। मिङ्सो फ्रन्ट चाहिँ यही घरको फ्रन्ट हो र त्यसको यो सिकुवाहरू र त्यो सामानहरू पनि त्यसरी राखेको छ। यो त्यहाँ डोको पनि देखिरहनु भएको छ। डोकोहरू योहरू जीवन चाहिँ अहिले पनि त्यहाँ चाहिँ अब हामीले के भन्ने एकदमै पुरानो यो पारम्परिक रूपमा
रूपमा नै चलिराखेको छ भनौँ। अनि त्यसपछि तर यहाँको समस्या चाहिँ के रहेछ भन्दाखेरि हामी चाहिँ यो सङ्घसभामा चाहिँ यो अहिले तपाईँले देखिरहनु भएको छ यो चाहिँ लोरुङहरूको एरिया भयो। यहाँ चाहिँ यो बाँसले घरलाई चाहिँ मजाले त्यो बारेर त्यो एउटा फेन्स जस्तो अथवा हाम्रोमा यहाँ काठमाडौँमा त यस्तो वाल लगाउँछौँ त्यसरी नै यसरी घरहरू घेर्ने चलन रहेछ। र हामी चाहिँ त्यो आइडियालाई चाहिँ यो अब यता फेरि यो तालङ्कातिर चाहिँ त्यस्तो रहेन रहेछ त्यो बाँसहरूले घर गर्ने। हामी यसलाई चाहिँ त्यसरी यता बालङ्खामा पनि त्यो उसलाई चाहिँ ल्याएर अब यो कुनैमा टाट्ना जस्तो छ कुनै चाहिँ तेर्सो जस्तो छ तर यो दृश्यको उसको मुड अनुसार कुनै चाहिँ अब यो टाट्ना जस्तो त एकदमै तिखो तलमाथि भएको कुनै चाहिँ तर तेर्सो भएको बारहरू लगाएर चाहिँ घरहरूमा हामी त्यो चाहिँ त्यो सेट चाहिँ हामी त्यसरी एप्रोच गर्ने कोसिस गरिराखेका छौँ। र अर्को चाहिँ यो समस्या के हो भन्दाखेरि यो तलतिरको घरहरू चाहिँ यो बालङ्खा यो आमचोकको एरियाको घरहरू चाहिँ बेसिकली रातो गर्नु हुँदो रहेछ। तर हामी डिसिसन पुग्न नसकेको चाहिँ हामीले अरू ठाउँमा हेर्दाखेरि चाहिँ नेक्स्ट भिजुअल देखाउ त अरू ठाउँमा हेर्दाखेरि चाहिँ के पायौँ भन्दाखेरि फेरि सेतो यो चाहिँ माथि यो याम्फूहरूको एरियाको घरहरू भयो त्यतातिर चाहिँ फेरि सेतो अनि घरमा पनि एकदमै राम्रो बुट्टाहरू पनि देखिरहनु भएको छ त्यस्तो पनि छ। तर अब यो के गर्ने भनेर अहिले चाहिँ हामी डिसाइड गरिसकेका छैनौँ कुन कलर दिने भनेर। सिन्ड्रोग्राफरसँग पनि हाम्रो सिन्ड्रोग्राफर पनि आउनु भएको छ उहाँसँग यो छलफल गर्न बाँकी नै छ। उहाँलाई फेरि यो ठाउँमा लगेर गएर अनि त्यसपछि यो हाम्रो कथामा पनि अलिकति के गर्दाखेरि चाहिँ बेटर हुन्छ त्यो अब क्यारेक्टरको मुड अनि यो भिजुअलले क्रिएट गर्ने मुड घरकै सेतो गर्दाखेरि त्यो मुड आउँछ कि रातो गर्दाखेरि मुड रहन्छ भनेर पनि हामी छलफल गर्न बाँकी नै छ। त्यो चाहिँ हामी फेरि गरेर अनि त्यसपछि यदि सेतै गर्नु पर्यो भने पनि बालङ्खाको घरहरू पनि हामी सेतो कलर गरेर गर्न सकिन्छ होला भन्ने चाहिँ लागेको छ। जस्तो अब यो घर चाहिँ हामीले अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ यो अब लाउरेको घर बनाउँदाखेरि चाहिँ यसरी यो अगाडि बाँसको फेन्स देख्नुहुन्छ यो चाहिँ फेरि त्यो उको एरियाको यो खादबारी एरियाको घर हो। अघि मैले जुन के अरे ठुलो खेत देखाइदिरहेको थिएँ त्यो खेतको साइडमा भएको घर हो यो चाहिँ। यसरी चाहिँ यो भिजुअली यसलाई हामी एप्रोच गर्छौँ भनेर सोचिराखेका छौँ। बाहिरको यो आउटर ऊ चाहिँ सेटहरू चाहिँ त्यसरी गर्ने भनेर सोचिराखेका छौँ। अब इन्टेरियरमा चाहिँ इन्डोरमा चाहिँ अब राईहरूको प्रमुख कुरा चाहिँ चुलो भयो। चुलोको प्रसङ्ग पनि आउँछ यो उमा अनि यो ढुङ्गाको 3टा मुख भएको चुलो र यो त्यसलाई चाहिँ प्रधान राख्ने त्यो आफैमा त्यो कथामा त्यसको प्रसङ्ग पनि छ। यो के अरे यो तपाईँहरूको चेलीको प्रतीक अनि पुर्खाको प्रतीक र समुदायको प्रतीक त्यसको त्यो एउटा इभेन्टमा त्यसको प्रसङ्ग पनि आउँछ। त्यो कारणले गर्दाखेरि नै हामीलाई यो रूपमा चुलालाई प्रस्तुत गर्नुपर्नेछ। अनि हाम्रो केन्द्र चाहिँ त्यो माइलाको घरमा चाहिँ यो चुला रहन्छ र बाहिरको सेट चाहिँ अब हामीले यो त्यति बेलाकै रिफरेन्सको लागि लिइराखेको हो इन्डोरमा। अनि अर्को चाहिँ यो भार हामीले त्यो अध्ययन गर्ने क्रममा भेटेको चाहिँ प्रत्येक घरमा चाहिँ यो माथि सुकाउनको निम्ति 2टा लेयरको भार हुँदो रहेछ, एउटा अलिकति तल अनि अर्को माथिल्लो। अनि तर त्यो चाहिँ फेरि अब हामीले यो मुन्दुम चाहिँ अलिकति अध्ययन गरेका छैनौँ, मुन्दुममा पनि अध्ययन गर्नुपर्नेछ। यसको चाहिँ त्यसमा पनि अर्थ छ भन्ने खालको कुरा आइराखेको थियो र सँगै यो चिन्डोहरू चाहिँ एकदमै एक्सेसिभ रूपमा नै हामीले देख्यौँ र यसलाई पनि त्यही रूपमा यसलाई इन्क्लुड गर्ने यो सेटको एउटा पाटोको रूपमा। र एउटा घर चाहिँ केले राई घर बनाउँछ होला भन्दाखेरि यो 2टा चुलो, एउटा दुईटा कुरा, एउटा चाहिँ यो चुलो, अर्को चाहिँ यो तपाईको अघि देखाएको यो चिन्डो र यो भार, यो 3टा चिज भयो भने चाहिँ प्रोबेबली यो घर चाहिँ लिम्बूको भन्दा के कारणले राईको भनेर छुट्याउने चाहिँ सायद त्यो हुन्छ होला, अथवा गुरुङको भन्दाखेरि के फरक हो भन्दाखेरि यति चिज आइसकेपछि चाहिँ त्यसलाई त्यो अभियसली यो चाहिँ राई घरभित्र छौँ भनेर बुझिन्छ
भन्ने चाहिँ हाम्रो पर्सेप्सन छ। अब यहाँनिर धेरै विज्ञहरू हुनुहुन्छ, यहाँहरूको सजेसन आयो भने पनि त्यो पनि राम्रै हुन्छ, हामीलाई हेल्पफुलै हुन्छ। यो अर्को चाहिँ हामीले त्यहाँ अहिलेको गाउँहरू देख्दाखेरि यसरी यो के अरे भाँडाकुँडाहरू यसरी सजाएर राख्ने रहेछ, त्यो कुराहरू यो रिफरेन्सको लागि लिएको हो। अब यो माथि चढ्ने त्यस पछाडिको फोटो लगाऊ, माथि चढ्ने लिस्नुहरू यसरी राखे, लिस्नुहरूको ठाउँ, चुलोको ठाउँ, यो पनि फेरि चुलोहरू पनि पार्टिकुलर स्पेसमा हुँदो रहेछ। जस्तो मासतिर उत्तरतिर चाहिँ, उत्तरतिर होइन मासतिर भनौँ न, डाँडातिर चाहिँ पश्चिम कुनातिर, पश्चिम पनि नभनौँ, पश्चिम कुनातिर चाहिँ चुलो रहने हुँदो रहेछ बेसिकली राई घरमा। अनि अर्को चाहिँ एउटा चाहिँ यो खोलातिर अथवा दक्षिणतिर त नभनौँ, खोलातिर पनि अर्को एउटा मूल ढोका बाहेक अर्को ढोका हुँदो रहेछ, त्यो जुठेल्नु सुठेल्नु गर्नलाई होला। त्यो चाहिँ हामीले त्यसरी अध्ययन गरेका छौँ। पानीहरू चाहिँ यो यता बेसिकली यो के अरे लिस्नुको मुनितिर अथवा यो दक्षिण ढोकातिर, दक्षिण होला त खोलातिर खोल्ने ढोकातिर चाहिँ राखिँदो रहेछ। यो हामीले अलिकति अध्ययन गरिराखेको छौँ। अनि बाहिर चाहिँ यसो सामान राख्नेहरू। अनि त्यसपछि अर्को फोटोमा जाउँ। मिङ्सो मेरो उसलाई फलो गर न। यो अघि मैले गाडीहरूको कुरा गरेँ। अनि त्यसपछि हामी आउटर स्पेसमा आउँदाखेरि चाहिँ जस्तो सानो खाट, साइडमा एउटा खाट, अनि सामान राख्नेहरू माथि यस्तो बनाएको यस्तो कुराहरू पनि प्राप्त भयो। अनि त्यो कुराहरूलाई पनि हामीले अध्ययन गरेर गर्दैछौँ। अनि बाहिर जाँदाखेरि चाहिँ यो थाक्रा, के अरे मकैको थाक्रा, अलिकति लेकमा भयो भने मकैको थाक्रा, यस्तोहरू पनि देखियो। र यो बाहिरको आउटडोर चाहिँ यो प्रकारले देखियो। तर अब यसमा चाहिँ फेरि यो अघि मैले भने यो क्लास अनुसार चाहिँ फरक हुँदो रहेछ। जस्तो यो चाहिँ जुठेल्नु हो, अघि मैले दक्षिणतिर खोलातिर खोल्ने ढोटेल्नु र जुठेल्नु पनि बाँसेको बनाउँदो रहेछ। अब यो चाहिँ अलिकति हुने खानेको घरहरू जस्तो भयो। अनि तर अरूकोमा पनि हुन्छ। अब योभन्दा अघिल्लो फोटोमा चाहिँ तपाईँले सुँगुरको खोर देखिरहनु भएको थियो होइन। अनि यो सबै चाहिँ हामी अब सेटमा चाहिँ इन्क्लुड गर्छौँ। अनि बाख्राको खोरहरू, यसपछि यो चाहिँ सानो मतान जस्तो रहेछ घरको अगाडि, हामीले नेताको घरमै खिचेको। अनि त्यसपछि जाउँ त बाख्राको देखिन्छ। यो बाख्राको उहरू सुँगुरको खोरहरू साइडमा हुने। अनि यो अनुसार चाहिँ हामी सेट बिल्डअप गर्छौँ। सेटको आउटर इन्टेरियर चाहिँ यसरी बिल्डअप गर्छौँ। अर्को चाहिँ अब हामी सामानहरू कुन सामानहरू आउँछ भनेर पनि हामीले अलिकति त्यसमा पनि वर्कआउट गरिराखेका छौँ। जस्तो हाम्रो कथामा हुने अब रक्सी पार्नेको प्रसङ्ग पनि छ, त्यसको लागि अब यो रक्सी पार्ने उहरू, अनि त्यसपछि यो ओछ्याउन ओढ्नलाई उपयोग हुने यो गुन्द्रीहरू, बाँसकै यो के अरे डालोहरूदेखि लिएर यो सबै पारम्परिक रूपमा युज भइराखेको भकारीहरू पछाडि छ। यो भकारीहरूदेखि लिएर यो बाँसको चोयाहरू चाहिँ माथि सिउरिनेदेखि लिएर यो प्रकारले हामीले के चाहिँ के हुन्छ भनेर हामीले अध्ययन गरिराखेका छौँ। र यो बाँसको आउटर लेयरमा चाहिँ जस्तो यो चित्रा बुनेर राख्ने। अघि मैले यो फेन्सको कुरा गरेँ, मासतिर फेन्स देख्नुहुन्छ, त्यो चाहिँ तेर्सो फेन्स छ। अर्को ठाउँमा जानु भने फेरि यस्तो सिउरो जस्तो टाट्ना जस्तो पनि छ। तर अब यसलाई चाहिँ हामी पछि त्यो सिनको मुड अनुसार त्यसलाई चलाउँछौँ। त्यसपछि यो माइलाले चाहिँ अर्कोमा जाउँ, यो फिपी बुन्छ। फिपी भनेर भनिँदो रहेछ, सानो यो बकस जस्तो। अनि यो र सबै अब चित्रा पनि भन्छ, यो सबै बाँसको काम गर्ने भएको कारणले गर्दाखेरि यो उसले चाहिँ त्यो थोडा नै जीविकोपार्जन गर्छ। यस पछाडि डोको यो के भन्छ, यो अर्को यो हाम्रोतिर चाहिँ पेरुङ्गो भन्छ, यहाँहरूले के भन्नुहुन्छ, योहरू चाहिँ उसले त्यो आफ्नो जीविकोपार्जन गर्छ। तर हजुर खोङ्गीहरू यस्तोहरूको गर्छ। तर अब सडक आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै यो थ्यास्ट हाउसहरू अथवा चित्राको गोठहरू चाहिँ प्लास्टिकले सडक आउने बित्तिकै प्लास्टिक आउन थाल्छ। प्लास्टिक आउने बित्तिकै अब यो माइलाले जुन काम गर्छ त्यो चाहिँ डिस्प्लेस हुन्छ। उसले त चित्रा बुन्थ्यो, यो गर्थ्यो, त्यो चाहिँ अब चित्रा बुनेर गोठ बनाउने गाईबस्तुको लागि, तर त्यसको ठाउँमा चाहिँ अब प्लास्टिक आउन थाल्छ।
त्यो उसको त्यो स्किल चाहिँ इरिलेभेन्ट हुँदै जान्छ। अनि त्यसपछि चाहिँ यो फिफी यो पेरुङको डोकोको ठाउँमा चाहिँ प्लास्टिकको नाङ्लो बाटाहरू यस्तो सामानहरू इभन करुवादेखि लिएर यो गाग्रीहरू पनि प्लास्टिकको आउन सुरु गर्छ र उसको लाइफलाई चाहिँ त्यो गर्छ। यो अनि यो प्रप्सहरू चाहिँ कसरी आउँछ, प्रप्स भन्छौँ हाम्रो भाषामा चाहिँ, योहरू कसरी आउँछ भनेर त्यसको पनि अलिकति स्टडी भएको छ। यो हामी अहिले प्रिलिमिनरी ठाउँमै छौँ, धेरै हामीले काम गरिसकेका छैनौँ। अब हामी यो चाहिँ सुटिङमा जानुभन्दा अगाडि चाहिँ 3 महिना चाहिँ म्यासिभली काम गर्छौँ। यो मुन्दुम एनालाइसिस गर्नेदेखि लिएर त्यो चाहिँ कुन सिनमा कसरी आउँछदेखि लिएर अनि यो टाइम फ्रेमहरू पनि, यो ऋतु परिवर्तनहरू पनि के जनाउँछ। किन भन्दाखेरि हामीले सुटिङ गर्दाखेरि त 45 दिनमा सुटिङ गर्नुपर्ने हुन्छ, तर 45 दिनमा सुटिङ गर्दाखेरि हाम्रो 6वटा ऋतु त देखाउन सकिँदैन। त्यसले गर्दाखेरि के कुरा आयो भने चाहिँ ऋतुहरूलाई पनि मौसमलाई पनि रिप्रेजेन्ट गर्छ भनेर अलिकति त्यसमा पनि वर्कआउटहरू गर्नुपर्ने छ। त्यो पछिल्लो हामी जब वैशाखमा सुरु गर्छौँ 3 महिना त म्यासिभली नै त्यसमा चाहिँ हामी अध्ययन गरेर अनि अर्थहरू दिने पनि अब लेयरमा मल्टी लेयर छ। अघि मैले जसरी उको कुरा गरेँ, सडकको कुरा गरेँ, त्यसपछि हामी प्रप्स भन्छौँ, सामानहरूमा कसरी रूपान्तरण आउँछ त्यो पनि हामी गर्छौँ र पछि लुगाहरूमा पनि हामी त्यसरी नै अध्ययन गर्छौँ, त्यो कस्ट्युम पनि कलाकारहरूले कसरी लाउँछन् भन्ने खालको कुरामा। अब अर्को चाहिँ चरित्रमा चाहिँ हामीले यो माइला कस्तो हुन्छ होला भन्दाखेरि त्यति बेला हामी त्यहाँ रिसर्चको क्रममा जाँदाखेरि यो खिचेको फोटो हो, प्रोबेबली यस्तो हुन्छ होला भन्ने आइडिया हो। ऊ चाहिँ यो घर छाउने काम गरिरहनु भएको थियो अनि हामीले यो फोटो लिएको यस्तो हुन्छ होला। अथवा यो अर्को फोटोमा जाउँ, यो चाहिँ एकजना यो चाहिँ यो पालङ्खा भन्दा उता यो के भन्छ, के एरिया हो, त्यहाँको एकजना व्यापारी हुनुहुँदो रहेछ, भोजपुरमा आएर मह बेचिरहनु भएको थियो अनि उहाँले चाहिँ गजब एक्सेन्टमा यो मह बेचिरहनु भएको थियो। इट्स नट रेडिकलाइज होइन कि, तर एकदमै मौलिक तरिकाले नेपाली बोलिरहनु भएको थियो कि त्यो सायद यस्तो हुन्छ होला उसको जेस्चरहरू भनेर। यो चाहिँ फेरि एक्टरहरूलाई लिएर पनि काम गर्नुपर्ने छ। अब नोबल दाई यहाँ हुनुहुन्छ, नोबल दाईलाई धेरै ज्ञान छ। हामी के गरिरहेछौँ भन्दाखेरि जस्तो पछाडि हामी के भन्दाखेरि यो अभिनयमा पनि यो एक्सेन्ट निकाल्ने चाहिँ एउटा अलगै मेथड हुन्छ। त्यो मेथड चाहिँ हाम्रोमा फेरि त्यो एक्सेन्ट निकाल्नलाई सघाउने खालको एक्सेन्ट कोचहरू रहेन रहेछ, डाइलेक्ट कोच भनौँ न। अब जस्तो राईहरूमा पनि के अरे अलिकति मास्तिरको बान्तावाले पनि अलिकति मास्तिरकोले अलिकति फरक बोल्ला, तलतिरकोले फरक बोल्ला। अनि अस्ति हाम्रो तारामणिजीसँग अलिकति यो के कसरी हुन्छ भनेर अलिकति ज्ञान लिने काम पनि गरेका थियौँ। हामी एउटा डाइलेक्ट कोचै निर्माण गरेर अब यो उहाँहरूले जसरी बोल्नुहुन्छ अहिले यहाँ फोटोमा पछि हाम्रो साउन्डमा पनि हामीले राखेका छौँ, उहाँहरूले जसरी बोल्नुहुन्छ त्यसलाई चाहिँ अलिकति एनालाइसिस गरेर हाम्रो एक्टरहरूलाई चाहिँ त्यसरी बोल्न चाहिँ सिकाउने भनेर हामी त्यो पनि गरिराखेका छौँ। यो माइला भन्ने चरित्र चाहिँ प्रोबेबली अहिलेको रिसेन्ट समकालीन यो खिचेको धेर भएको छैन, 1 वर्ष पनि भएको छैन, यही प्रकारको हुन्छ होला। त्यसपछि अब यो माइली चाहिँ उसको श्रीमती कस्तो होला भन्दाखेरि यो चाहिँ हामीले खाँदबारीतिर खिचेको फोटो हो। खाँदबारी भन्दा अलिकति बाहिर गाउँमै खिचेको फोटो हो। यो प्रकारको हुन्छ होला प्रोबेबल माइलीको आउटलुक भन्ने हो। तर अब यसमा चाहिँ यो कलर चोइसेसहरूदेखि लिएर अर्को चाहिँ क्यारेक्टर छ हाम्रो अरबे भन्ने, अनि अरब गएर आउने एउटा फ्यामिली छ। फ्यामिली भन्नाले अरब गएर आउने एकजना छ। अनि उसको चाहिँ कस्तो होला गेटअप भन्दाखेरि प्रोबेबल उसले यस्तो लुगा लाउला, अलिकति बाहिरको प्रभाव होला। अघि हामीले माइलाको लुगामा चाहिँ फरक देखिरहेको थियौँ, उसको क्यारेक्टर पनि फरक देखिरहेको थियौँ भने यहाँ अरबे र उसको फ्यामिलीमा चाहिँ अलिकति अब त्यो मोडर्निटी भन्ने कि नभने यो गलत होला, तर अलिकति त्यो इन्फ्लुएन्स बाहिरको आउटर इन्फ्लुएन्स चाहिँ देखिन्छ होला ती गाउँभित्रै पनि। अनि उसको त्यो एपिरियन्समा पनि र उसको त्यो बडी जेस्चरहरू पनि त्यस्तो हुन्छ होला भन्ने हो। त्यो अनुसार हामीले यो रिसर्च गरेका छौँ। अर्को चाहिँ एकजना त्यसमा चाहिँ छोराछोरी कोही नभए, छोराछोरी सबै बाहिर गइराखेको, एक्लो महिला मात्रै, एकल महिला, एकदम वृद्ध महिलाको
पनि स्टोरी छ अनि देमा भन्छौँ त्यो देमा चाहिँ सायद यस्तो हुन्छ होला भनेर हामीले कल्पना गरिरहेका छौँ। अब यो चाहिँ हामी कास्टिङको फेजमा जानु बाँकी छ। अब कास्टिङको फेजमा जाँदाखेरि चाहिँ कलाकारहरू यही रूपमा हामी छान्छौँ। अनि अर्को चाहिँ लाहुरे, यो इन्डियन लाहुरेको एउटा प्रसङ्ग छ, यो कारगिल युद्ध लड्ने लाहुरेको, जसले चाहिँ त्यो होल स्टोरीको सन्दर्भमा चाहिँ सानो पसल पनि खोल्छ। यो पहिलोचोटि ट्र्याक्टर किन्छ, यस्तो खालको त्यो नयाँ चिज लिएर आउने, त्यसको चाहिँ सायद आउटलुक यस्तो होला भनेर अलिकति अध्ययन गरिराखेको छौँ। अनि यो चाहिँ माइलाको छोरा बेन्द्रे भन्ने छ, यो बेन्द्रे चाहिँ यस्तो हुन्छ होला, उसको आउटलुक अथवा बच्चा यस्तो हुन्छ होला भनेर चाहिँ हामी यसको अलिकति अध्ययन गरिराखेका छौँ। यसमा हामीले धेरै रिफरेन्स ल्याएका छौँ, त्यो रिफरेन्सहरू खोजिराखेका छौँ। त्यसमध्ये छानिएको रिफरेन्सहरू चाहिँ यिनीहरू हुन्। अनि अब हामीले चाहिँ हाम्रो अहिले हामीलाई समस्या चाहिँ के भइराखेको छ भन्दाखेरि बच्चा लिँदाखेरि कस्तो बच्चा लिने, अब यहाँ सहरको बच्चालाई लिएर एक्टिङ गराउने कि गाउँको बच्चालाई नै गराउने भन्ने खालको कुरामा हामीलाई दुविधा भइराखेको छ। भरसक हामी गाउँकै लिन्छौँ होला, त्यसो गर्दाखेरि धेरै कुराहरू चाहिँ त्यो इनोसेन्सीदेखि लिएर कुनै पनि नयाँ वस्तु देख्दाखेरि उसले पर्सिभ गर्ने कुरा, त्यसलाई उसले आफूले रिफ्लेक्ट गर्ने कुरामा पनि त्यो रहन्छ होला जस्तो लाग्छ। सहरबाट लगेर गयो भने चाहिँ अलिकति हुँदैन कि जस्तो पनि लागिरहेछ, तर हामी कन्फर्म भइसकेका छैनौँ। त्यसपछि चाहिँ हामी अब यो गाउँले बुढा र नेताको यो हुन्छ होला आउटलुक, त्यहीँकै फोटोहरूलाई लिएर हामी अहिले चाहिँ अलिकति काम गरिराखेको छौँ। क्यारेक्टर पनि काम गरिराखेको छौँ, कस्ट्युम भन्छौँ हामी, लुगामा पनि काम गरिराखेका छौँ। यो भयो। त्यसपछि अब मैले सक्ने लागे अर्को चाहिँ अब भिजुअल एप्रोचमा चाहिँ कसरी गर्ने भन्ने खालको कुरामा चाहिँ अब यो अलिकति टेक्निकल छ। यो चाहिँ हामीलाई हाम्रो सेन्ट्रोग्राफरले पठाउनु भएको हो, उहाँको आइडिया हो, तर यसमा हामीले धेरै छलफल गर्न अझ पनि बाँकी छ। त्यो आइडिया मात्रै म सरसर्ती भन्छु। अब जस्तो यो बच्चा चाहिँ सडक आउँदाखेरि पनि, अब मार्केट बजार आउँदाखेरि पनि, बजारसँगै धेरै चिज आउँछ, के अरे सडकमा बजार आयो, बजारसँगै फेरि इन्फर्मेसन्सहरू पनि आउँछ, टेलिभिजन आउला, टेलिफोन आउला। अनि त्यो बच्चाहरू चाहिँ स्वाभाविक रूपमा क्युरियस हुने हुनाले हाम्रो बच्चाहरूको पर्सपेक्टिभ अथवा बच्चाहरूलाई खिच्दाखेरि चाहिँ हाम्रो फ्रेमिङ चाहिँ अलिकति खुला हुन्छ होला, किन भन्दाखेरि उसले चाहिँ सबै कुरालाई खुला रूपमा हेर्न चाहन्छ होला। त्यो भएको कारणले गर्दाखेरि बच्चाहरूको पर्सपेक्टिभ खिच्दा अथवा बच्चाहरूलाई खिच्दाखेरि चाहिँ हाम्रो क्यामेरा चाहिँ अलिकति खुला हुन्छ। र अब बुढा जो अर्को पुस्ता हो उसलाई चाहिँ कन्स्ट्यान्टहरू हुन्छ, जीवन चलाउनु पर्ने कन्स्ट्यान्ट, बच्चाहरूलाई नै हुर्काउनु पर्ने त्योदेखि लिएर अन्य दैन्य जीवनलाई नै पनि लिनुपर्ने र सामाजिक कुराहरूमा पनि इन्भल्भ हुनुपर्ने कुराले गर्दाखेरि अलिकति चाहिँ साँघुरो हुन्छ कि त्यो कारणले गर्दाखेरि त्यो हाम्रो फ्रेमिङ चाहिँ साँघुरो होला भन्ने हो। अर्को चाहिँ भिजुअल एप्रोचमा चाहिँ कलर चोइस। कलर के हो भन्दाखेरि अभियसली अघि हामीले जुन भिजुअल हेरेर एकदमै सुन्दर छ, तर अब त्यही सुन्दर रूपमा रहन्छ कि रहँदैन, त्यो सुन्दर रूपमा प्रस्तुत गर्दाखेरि चाहिँ अलिकति हुन्छ होला, त्यो लाइफको हार्सनेस आउँदैन होला। त्यसले गर्दाखेरि कलर चाहिँ अलिकति डिसेचुरेट गर्ने कि भनेर सेन्ट्रोग्राफरले हामीलाई एप्रोच गर्नुभएको छ, उहाँको आइडियाको कुरा गर्नुभएको छ। तर हामीले चाहिँ अब यसमा पनि छलफल गरिरहेका छौँ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ त्यसो नभएर प्रब्लली अगाडि चाहिँ एकदमै सुन्दर होला, बिस्तारै त्यो जब डिस्ट्रक्सन्सहरू आउन सक्छ, डिसेचुरेसन चाहिँ बढ्दै जान्छ होला भिजुअल्ली, अन्तिममा चाहिँ अलिकति डिसेचुरेटेड, अलिकति पुङ्ग उठेको जस्तो हुन्छ होला। सुरुमा चाहिँ एकदमै सुन्दर रमाइलो देखिन्छ होला, पछाडि चाहिँ अलिकति पुङ्ग उठ्छ होला भन्ने चाहिँ लाग्छ। अनि त्यसपछि लाइटिङको कन्सेप्ट चाहिँ बढी गाउँमा अब अहिले भर्खरै मात्रै बिजुली पनि जाँदैछ, त्यसले गर्दाखेरि त्यो लाइटमा चाहिँ एकदमै खुला त्यस्तो खालको हुँदैन होला, लाइटको सोर्सहरू पनि अलिक कम हुन्छ होला जस्तो लाग्छ। अघि हामीले त्यो इन्डोरमा फोटोहरू हेर्दाखेरि पनि त्यो देख्यौँ र त्यो नेचरसँग चाहिँ अलिकति नजिक रहेर त्यो लाइटिङ चाहिँ हामी रिफरेन्स लिने भनेर यो लाइटिङको एप्रोच चाहिँ त्यसरी गर्छौँ होला, भिजुअल चाहिँ त्यस्तो देखिन्छ होला भन्ने चाहिँ अहिले हामी सोचिराखेको छौँ। अर्को चाहिँ अब साउन्डमा चाहिँ तिम्रो साउन्ड बच्छ के अरे प्ले गर त।
आवाज सुनिरहेछ कसरी त कसरी त 5 से केजीको अच्छा यो अब राम्रो सुनिएन होला जस्तो लाग्छ मलाई यो हतवाडगढीबाट आउनु भएको व्यापारी हुनुहुँदो रहेछ उहाँ चाहिँ भोजपुरमा बिहानै यो कुन दिन हो मेला हाट लाग्दो रहेछ त्यहाँ भेट हुनु भएको थियो अनि हामी चाहिँ के गर्ने सोचिराखेको छौँ भन्दाखेरि गाउँमा गएर उहाँहरूको चाहिँ यसरी नै गफ गर्ने अनि गफ गरेपछि उहाँहरूले जसरी बोल्नुहुन्छ त्यसलाई चाहिँ ल्याएर अनि हाम्रो डाइलेक्ट कोचलाई चाहिँ सुनाउने अब हाम्रोमा डाइलेक्ट कोचहरू हुनुहुँदैन रहेछ अब के अरे एक्टर यो थिएटरमा पनि नाटक गर्ने नाटक निर्देशकहरू पनि हुनुहुन्न हामी चाहिँ अब लिङ्ग्विस्टिकहरूसँग नै अलिकति सहयोग मागेर यसलाई चाहिँ कसरी काम गर्छ भनेर एक्टरहरूलाई राखेर चाहिँ यो डाइलेक्ट चाहिँ कसरी प्रस्तुत हुन्छ त्यो बाहेक पनि अब भिजुअली लिएर यो जेस्चरहरूको कुराहरू पनि बस्ने तरिकाहरूदेखि लिएर हात मुभमेन्टदेखि लिएर यो सबै कुराहरू चाहिँ हामी त्यसरी अलिकति अध्ययन गरेर गर्छौँ भनेर भन्दैछौँ यो चाहिँ यो डाइलेक्टको पाटोमा भयो साउन्ड चाहिँ हामी त्यसरी युज गर्छौँ अब म्युजिकको पाटोमा चाहिँ हामीले के गर्ने कोसिस गरिराखेको छौँ भन्दाखेरि त्यो चल्छ मिक्सो चल्छ जस्तो लागेन हामी यो म्युजिकमा चाहिँ के कोसिस गरिरहेछौँ भन्दाखेरि यहाँ गीत सङ्गीतहरू पनि छ अलिअलि यो चाहिँ लोकल अलिकति पुरानो पुस्तालाई अहिले त अलिकति यो करप्ट भन्ने हो कि फर्मेटेड भन्ने हो कि कोलोनाइज्ड भन्ने हो के वर्ड युज गर्ने हो नोबल दाइलाई सोध्नु पर्ला यो एकदमै यो युवा पुस्ताहरूमा चाहिँ बढी यो के अरे मोडर्निटी भन्ने कि के भन्ने यो बढी रेडियोको इन्फ्लुएन्स टेलिभिजनको इन्फ्लुएन्स फिल्महरूको इन्फ्लुएन्स एकदमै अत्यधिक छ त्यो कारणले गर्दाखेरि गाउँमा चाहिँ हामी बुढापाकाहरूलाई राखेर उनीहरूको समयको गीतहरू मेलोडीहरू त्यहाँबाट पिकअप गरेर अनि हामी म्युजिक चाहिँ त्यसबाट चाहिँ त्यसलाई चाहिँ आधार मानेर अनि म्युजिक डेभलप गर्ने भनेर पनि काम गरिराखेका छौँ यो चाहिँ हामी अब अहिले मैले यति नै होला प्रिलिमिनरी एकदमै सुरुवात कालमा छौँ यो एकदमै हामी पनि क्लियर भइसकेका छैनौँ तर हाम्रो काम गराइ चाहिँ यसरी काम गर्ने यसरी एप्रोच गर्ने भनेर चाहिँ हामी काम गरिराखेका छौँ र हाम्रो एप्रोच चाहिँ के हो भन्दाखेरि त्यो फिल्म चाहिँ हामी बनाइराखेका छौँ नेपालमा पनि थुप्रै फिल्महरू बनिराखेको तपाईँहरूले सुनिरहनु भएको छ तर हाम्रो आइडिया चाहिँ के हो भन्दाखेरि यो जबसम्म हामी साँच्चै फिल्मको क्राफ्टलाई चाहिँ डेभलप गर्न सक्दैनौँ हामी अन्तर्राष्ट्रियकरण गर्न सक्दैनौँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक चलचित्र बनाउन सक्दैनौँ तबसम्म हाम्रो चाहिँ यो चलचित्रको विकास हुँदैन चलचित्रको ल्याङ्ग्वेजको विकास गर्नु पर्यो त्यो चाहिँ हामी यसमा प्रयास गरिराखेका छौँ र भर्खर यो चलचित्र थ्रु चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्ने जति सक्दो र यसलाई चाहिँ त्यो थ्रु चाहिँ त्यो गर्न सकियो भने हाम्रो
हाम्रो आइडेन्टिटी राईहरूको आइडेन्टिटी हाम्रो आइडेन्टिटी नेपालीहरूको आइडेन्टिटी इन्टरनेसनल्ली पनि हामी देखाउन सक्छौँ र अर्को चाहिँ यो पछिल्लो पुस्तालाई यो समयको कालखण्डमा के भएको थियो भनेर यसो फर्केर हेर्ने रेफरेन्स म्याटेरियलको रूपमा पनि यो राखी छोडौँ भन्ने पनि हो अर्को आइडिया चाहिँ। अनि त्यो रूपमा हामी काम गर्ने कोसिस गरिरहेछौँ। अब यहाँ विज्ञ मित्रहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, नयाँ युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सजेसन्स भयो भने पनि हामी एकदमै धन्य हुनेछौँ। हस् त मैले सकेँ। यहाँ अलिकति मेरो प्रेजेन्टेसन गरिहाल्नु पर्नेछ। अलिकति छोटो गर्नु धेरै समय भयो, म छोटै गरिदिन्छु। मलाई सेयर गर्नु दिनुहोस् न है। सेयर गर्दा गर्दै पनि हाम्रो खास यो भनौँ वेबिनारको डेट चाहिँ 14 तारिक थियो र आज अलिकति अनि अगाडि सार्नुपर्ने अवस्था आयो। विशेष गरी चाहिँ मेरै कारणले भनौँ न, किनभने यो आउने अघि पनि भन्नुपर्ने थियो, काकाले भन्नु भने थियो, मैले त भुलिहालेछु। यो आउने 14 तारिक चाहिँ यहाँ हङकङमा हामीले गोर्खा सेमेट्री ट्रस्ट जुन चाहिँ म संस्थामा चाहिँ सचिव छु, त्यहाँबाट चाहिँ हामीले गोर्खा ट्रेल ब्लेजर भन्ने चाहिँ हङकङमा एउटा ठुलो ट्रेल रेस हुँदैछ। 14 तारिकदेखि भर्चुअल रेस गर्दैछु र त्यो एउटा ठुलो इभेन्ट हुने भएको कारणले गर्दा अलिकति मेरो समयले नमिल्ने भएको हुनाले यसलाई अगाडि नै हामीले ल्याइयो, अलिकति अगाडि। त्यसको लागि म क्षमा चाहन्छु र जे भए पनि हजुरहरू यो उसमा वेबिनारमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हजुरहरूले देखि नै सक्नुभयो होला हामीले कसरी अहिले भनौँ न चलचित्रलाई अब हाम्रो यो गाउँ आएको बाटोलाई हामीले चाहिँ भनौँ न बनाउँदैछौँ, प्रि प्रोडक्सन प्रोसेसमा छौँ भनेर चाहिँ देखिसक्नुभयो होला। म चाहिँ एज अ एक्जिक्युटिभ प्रोड्युसरको नाताले गर्दाखेरि चाहिँ मैले चाहिँ अब हजुर मेरो सेयर भयो होला। आयो पठाउनुहोस् है पनि, भएछ, देखियो ल। अब जस अब तपाईँहरूले देखिहाल्नु होला हामीले कसरी काम गरिरहेका छौँ भनेर। एकदम मेन तरिकाले एउटा फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा लानु भनेको, एउटा अन्तर्राष्ट्रिय बजारमा लानु भनेको कुरो चान्चुने छैन। त्यही माथि यो हाम्रो राईहरूको कथामा आधारित छ। राईहरू भन्नाले हामी राईहरू मात्र यो हाम्रो नेपाली चलचित्र हुनेछ। र अब यसलाई बनाउनुको लागि सबैभन्दा मेन कुरो पैसै चाहिँदो रहेछ अहिले भनौँ न। र मलाई लाग्छ हामी राईहरूले आँट्यौँ भने यो फिल्म बनाउन सक्छौँ र यसले हामीलाई एउटा जीवन्त दिनेछ भन्ने मैले आशा राखेको छु। र मैले धेरै कुरा गर्नुभन्दा हाम्रो यो लगानीको चाहिँ कस्तो खालको अवधारणा बनाएको छौँ भने नवीन दाईसँग मेरो भनौँ न लामो चिन्जान हो। तर दाईले यो फिल्मको चाहिँ एउटा प्रोजेक्ट बनाइसकेपछि दाईले मलाई चाहिँ एक्जिक्युटिभ प्रोड्युसर भएर काम गर न भनेर चाहिँ भनौँ न एप्रोच गर्नुभयो। र मलाई के लाग्यो भने यो हाम्रो राईको फिल्म, एउटा नेपाली फिल्मलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा लानु सकिन्छ भन्ने चाहिँ मेरो पहिलादेखि नै एउटा अलिकति इन्ट्रेस्ट पनि भएको हुनाले र मैले गर्नु सक्छु भनेर नै म यसमा आएँ। र यसमा चाहिँ अलिकति चाहिँ एउटा कम्युनिटी इन्भल्भमेन्ट टाइपको चाहिँ अवधारणा ल्याएर चाहिँ यो इन्भेस्टमेन्ट बनाउनु भएको रहेछ दाइले। र यो पनि राम्रै लाग्यो। हामीले एउटा सहकारी अवधारणा छ। यसमा चाहिँ हामीले चाहिँ विश्वभरिका नेपालीहरूलाई चाहिँ बाट चाहिँ लगानी जुटाउने भनौँ न सोचले चाहिँ हामीले यो एउटा भनौँ न प्रोडक्सन गरिराखेका छौँ। र यसमा अब भनौँ विश्वभरि विभिन्न ठाउँहरूमा रहनुभएका भनौँ नेपालीहरूबाट चाहिँ हामी लगानी जुटाउने, विशेष गरी अब यो हाम्रो राईको कथामा आधारित भएको हुनाले हामी राई समुदायबाट नै इन्भेस्ट होस्, के अरे भनौँ न प्रोडक्सन होस् भन्ने हाम्रो चाहना हो। र अनि गैर राईहरूलाई पनि हामी वेलकम गर्छौँ र हुनुहुन्छ पनि उहाँहरू। र विशेष गरी यो हाम्रो फिल्मको चाहिँ ठुलो मार्केट चाहिँ नेपालमै भएको हुनाले 50% भएको हुनाले चाहिँ हामीले चाहिँ नेपालबाट नै हाम्रो लगानी चाहिँ निश्चित हिस्सा चाहिँ नेपालबाट नै उठाउनु पर्ने हुन्छ। र हाम्रो यो सामूहिक लगानी हुने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ जुन जुन ठाउँबाट हामीले चाहिँ अब भनौँ न इन्भेस्ट गरेछौँ
त्यही ठाउँबाट चाहिँ यो फिल्म स्क्रिनिङ गरेर चाहिँ हामीले चाहिँ उठाउने भन्ने हाम्रो चाहिँ योजना छ। र हामीले दुई किसिमको चाहिँ हामीले चाहिँ भनौँ न हामीले रेभिन्यू भनौँ हाम्रो लगानी उठाउने भन्ने हाम्रो योजना छ। जस्तै जुन ठाउँबाट चाहिँ लगानी गरेको छ, जस्तै हङकङबाट गरेछौँ हामीले चाहिँ हङकङकै नेपाली समुदायमा चाहिँ स्क्रिनिङ गरेर चाहिँ भनौँ उठाउने, हामीले त्यो हाम्रो लगानी उठाउने। र हाम्रो बजेट पनि हाम्रो रिसर्च अनुसार अब कतिसम्ममा चाहिँ हामी स्क्रिनिङ गरेर चाहिँ पैसा उठाउन सकिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ भनौँ न बनाएको छौँ। र लगानी भन्दा बाहिर आएको मुनाफा लगानीको अनुपातमा वितरण हुनेछ भन्ने छ। र यो भन्नुको मतलब चाहिँ के हो भने चाहिँ हाम्रो विशेष टार्गेट, हाम्रो यो फिल्मको टार्गेट चाहिँ हाम्रो नेपालीबाट पनि हामी इन्टरनेसनल मार्केटमा जाने चाहिँ हाम्रो ठुलो एउटा योजना हो। र हामीले चाहिँ यदि यो फिल्मलाई चाहिँ स्तरीय बनायौँ भने चाहिँ इन्टरनेसनल मार्केटमा पनि जान सकिन्छ र त्यो जाने हामीले एउटा वातावरण पनि बनाइरहेछौँ। र यदि हामीले चाहिँ इन्टरनेसनल डिस्ट्रिब्युटरले विश्वभरि चाहिँ यसको चाहिँ स्क्रिनिङ गरेको चाहिँ जुन चाहिँ रेभिन्यू जेनेरेट हुन्छ त्यो चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्टको आधारमा, जस्तै सबैभन्दा बेसी नेपालबाट हुन्छ र नेपालकोहरूले चाहिँ धेरै भनौँ न अब सेयर गरिन्छ हामीले प्रफिट, त्यही अनुसारले अरू ठाउँबाट पनि लगानी भएको अनुसार हामी चाहिँ सेयर गर्नेछौँ। र लगानी मुनाफा अलिकति अब ट्रान्सपरेन्ट बनाउनको लागि चाहिँ हामी एकदमै अडिटिङदेखि लिएर चाहिँ हामी भनौँ एकाउन्टिङहरू एकदमै ट्रान्सपरेन्ट बनाउने छौँ। अब हाम्रो के अरे भन्नु सम्भावनाहरू के छ भने हामी इन्टरनेसनल मार्केटमा जानु सक्ने एकदमै भनेको अहिलेसम्ममा अब राई फिल्म त बन्यो तर एउटा इन्टरनेसनल मार्केटमै गएको चाहिँ फिल्म बनेको छैन। र यो चाहिँ हाम्रो विश्वव्यापी दर्शक सामु पुर्याउने एउटा हाम्रो फिल्म बन्नु सक्ने छ। र यो चलचित्रलाई चाहिँ हामीले चाहिँ भनौँ न इन्टरनेसनल मार्केटमा पुर्याउनुको लागि चाहिँ विभिन्न फिल्म फेस्टिभलहरूमा लानेछौँ। र अहिलेसम्ममा हामीले ट्र्याक रेकर्ड हेर्ने भने नवीन दाईले बनाएको फिल्म अब के अरे सबै फिल्म फेस्टिभलमा गएकै छ। र उहाँ नै एउटा पाइनर पनि हुनुहुन्छ नेपाली फिल्मलाई चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा लानु। जस्तै नुमाफुङहरू खाङ्रीदेखि नै सुरु भएको, त्योभन्दा अगाडि फिल्महरू के अरे जाँदैन थियो इन्टरनेसनल फिल्म फेस्टिभलमा। र इन्टरनेसनल फिल्म फेस्टिभलमा गएदेखि नै त्यसपछि चाहिँ हामीले चाहिँ अब भनौँ न इन्टरनेसनल मार्केटहरूमा पनि हामीले स्क्रिनिङ गर्ने धेरै हाम्रो चान्सेसहरू हुन्छ। र त्यसको साथसाथै हामीले नेपाली हलहरूमा पनि देखाउने छौँ। अब अभियसली हामीले नेपालमा देखाउनै पर्ने हुन्छ। र अर्को ठुलो चाहिँ अब के हो भने चाहिँ यो चलचित्रलाई चाहिँ चिना बजारमा, जहाँ चाहिँ चिनाहरू छन् जस्तै चाइना, मेनल्यान्ड चाइना, हङकङ, ताइवान, यो ठाउँतिर चाहिँ हामी देखाउने हामी प्रयास गर्नेछौँ। र विशेष गरी म यो प्रोजेक्टमा इन्भल्भ हुनुको कारण पनि यही हो। एउटा भनौँ न यो म हङकङमा बसेदेखि नेपाली भाषा साहित्य संस्कृतिलाई चाहिँ चिना भनौँ चाइनिज कम्युनिटीमा चाहिँ कसरी एक्सचेन्ज गर्ने, हामीले कसरी सेयर गर्ने, हामी नेपाली ल्याङ्ग्वेज कल्चरलाई कसरी इस्टाब्लिसमेन्ट गर्ने भनेर धेरै लामो काम गरिरहेको छौँ। यही सिलसिलामा चाहिँ मैले चाहिँ यहाँको चिना साथीहरू जस्तै एकाडेमिसियन भयो, आर्टिस्ट भयो, जर्नलिस्ट भयो, बिजनेसम्यानहरूसँग मेरो राम्रो कनेक्सन भइरहेको छ। र नवीन दाईको कामलाई देखेर चाहिँ मैले चाहिँ यसरी चाहिँ इन्टरनेसनल भनौँ न चाइनिज मार्केटमा पनि लान सकिन्छ भन्ने चाहिँ मलाई एउटा विश्वास भएर चाहिँ म यो प्रोजेक्टमा पनि लागेको हो। र यसको लागि चाहिँ अब हामीले यसरी भनौँ अब हाम्रो सिनेमेटोग्राफर पनि चाइनिजै हङकङबाटै लिइरहेको छौँ। अब उहाँ पनि अहिले आइराख्नु भएको छ र उहाँले चाहिँ अब भनौँ न एकदमै राम्रो सिनेमेटोग्राफरहरूसँग काम गरेको हुनुहुन्छ। उहाँको फिल्महरू धेरै यहाँ प्रदर्शन भइसकेको छ। र हामीले चाहिँ एउटा यो फिल्मलाई चाहिँ इन्टरनेसनल मार्केटमा लानुको लागि चाहिँ अब भनौँ वर्ल्डकै बेस्ट भनौँ न अब सिनेमेटोग्राफर भनौँ, के अरे एडिटरहरू भनौँ, अब हाम्रो पोस्ट प्रोडक्सनको काम पनि हामीले चाहिँ हङकङमै गर्ने हाम्रो योजना छ। र अब म एकैचोटि जम्प गर्छु है, अब धेरै लामो हुन्छ। हाम्रो अब बजेट चाहिँ यो किसिमको छ हेर्नुहोस् है अहिलेसम्ममा। जस्तै हाम्रो अब के अरे भनौँ प्रि प्रोडक्सन भन्छौँ जुन अहिले काम गरिरहेछ हाम्रो 12 लाखको छ। प्रोडक्सन भनेको सुटिङमा जाने र सबै गर्दाखेरि खिच्दाखेरिको चाहिँ 85 लाखको छ। र पोस्ट प्रोडक्सन जुन चाहिँ हामी एडिटिङ, कलर, साउन्ड मिक्सिङ गर्छौँ त्यो चाहिँ हाम्रो 56 लाखको छ। र टोटल कस्ट हाम्रो चाहिँ 1,53 लाखको चाहिँ छ हाम्रो बजेट यो छ। मलाई लाग्छ हामी राईहरूको लागि चाहियौँ भने यो ठुलो रकम होइन जस्तो लाग्छ। यो हाम्रो अस्तित्वको कुरा पनि लाग्छ। र आशा छ आज यो वेबिनार गर्नुको कारण पनि हामीले सबैले चाहिँ यो हाम्रो फिल्म हो भनेर चाहिँ तपाईँहरू सबैबाट चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ मैले ठुलो आशा गरेको छु। र विशेष गरी युएसको भनौँ न राई समुदायबाट मैले धेरै आशा राखेको छु, किनभने हामीले युएसबाट प्रड्युसरहरू त्यति भनौँ न
पाइएको छैन। म त्यो पनि देखाउँछु अहिले। र हाम्रो चाहिँ डेमोग्राफी यो किसिमको छ। इन्भेस्टरको बजेट चाहिँ अब नेपालबाट हाम्रो 50 लाखको चाहिँ हाम्रो अनुमान छ। र यसमा चाहिँ अहिले चाहिँ मेन अब प्रोड्युसरको रूपमा कोअर्डिनेट गरिराख्नु भएको छ हाम्रो सञ्जु राई ज्यूले, म्याडमले गरिराख्नु भएको छ। उहाँ पनि यहाँ हुनुहुन्छ होला अहिले। र अब हामीले 50 लाख चाहिँ सबै उहाँले होइन, जस उहाँको समूह र हामी अरूबाट चाहिँ हामी खोजिराखेको छौँ। र हङकङबाट चाहिँ अब मैले नै कोअर्डिनेट गरिरहेको छु। र यसमा चाहिँ हाम्रो अरुण राई हुनुहुन्छ, मातृदीप राई हुनुहुन्छ, सुमन ओनेम हुनुहुन्छ, देवराज राई हुनुहुन्छ, रामदेव राई हुनुहुन्छ, निर्मल राई हुनुहुन्छ। हामीले टोटल यहाँ हङकङबाट 20 लाखको हामी इन्भेस्टमेन्ट गर्दैछौँ प्रोडक्सनको उसमा प्रोड्युसरको रूपमा। र युकेबाट चाहिँ नराङ राईले चाहिँ कोअर्डिनेटरको रूपमा, प्रोड्युसर कोअर्डिनेटरको रूपमा चाहिँ भूमिका खेल्दै हुनुहुन्छ। युकेबाट पनि हामीले 20 लाख नै हामीले भनौँ न इन्भेस्टमेन्टको अपेक्षा राखेका छौँ। र त्यसै गरी युएसबाट पनि हामीले सबैभन्दा पहिला चाहिँ युएसमै हामीले धेरै कुरा गऱ्यौँ, धेरै लामो कुरा गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो नवीन दाईले योभन्दा अगाडिको उसको दाईको लास्ट फिल्म गुड बाई काठमाडौँ स्क्रिनिङ गर्नु आउँदाखेरि चाहिँ त्यहाँ यो फिल्मको लागि पनि त्यहाँ हाम्रो राई समुदायहरूसँग भेटघाट गर्नुभएको रहेछ। र उहाँले धेरै प्रयास गर्नुभयो। प्रयास गर्दाखेरि अब केही साथीहरूबाट चाहिँ अब भनौँ न सहयोग गर्ने प्रोड्युसरको रूपमा बस्ने अभिव्यक्ति त दिनुभयो उहाँहरूले। तर पछि उहाँहरूले चाहिँ भनौँ न लेटली चाहिँ उहाँहरूबाट त्यस्तो केही पनि आएन। र अहिलेसम्ममा चाहिँ हाम्रो आबा मुकारुङज्यू हुनुहुन्छ उहाँले, र सरिता राईज्यू हुनुहुन्छ उहाँ हुनुहुन्छ। र हामी अझै पनि खोजिरहेछौँ। र युएसबाट हाम्रो चाहिँ 20 लाखको चाहिँ अपेक्षा छ। 20 लाखको मार्केट खास अब नवीन दाईले भन्नुहुनासर खासै ठुलो पनि होइन भनेर भन्नुभएको छ। त्यसै गरी युरोपबाट पनि हामीले चाहिँ मदन लिम्बू, सम्फुरी शेर्पा, विमल सुब्बा र मकुना राईबाट हामीले 20 लाखको चाहिँ हामीले अपेक्षा गरेछौँ। र उहाँहरूबाट कमिटमेन्ट पनि भइसकेको छ। युरोप भन्नाले चाहिँ जस्तै बेल्जियम, स्पेन, पोर्चुगल यो एरियाबाट चाहिँ हुने भएको छ। र अस्ट्रेलियाबाट पनि हामीले चाहिँ 15 लाखको चाहिँ हाम्रो इस्टिमेट बजेट छ। हामीले कुरा गरिरहेको छौँ। विशेष गरी नवीन दाईले नै यसमा कनेक्सन गरिराख्नु भएको छ त्यहाँको मान्छेबाट। र कोरियाबाट पनि हामीले 6 लाखको एक्सपेक्टेसन गरेको छौँ। तर कोरियामा 6 लाखभन्दा धेरै नै ठुलो मार्केट हो, किनभने कोरियामा धेरै राम्रो हुने सम्भावना छ। किनभने योभन्दा अगाडिको फिल्म नवीन दाईको फिल्म गुड बाई काठमाडौँ त्यहाँको बुसान फिल्म फेस्टिभलमा एज नोमिनेसनमा पनि परेको छ। र धेरै सम्भावनाहरू छ कोरियामा। तर कोरियामा हामीले योभन्दा अगाडि चाहिँ त्यहाँको किरात राई योखासँग हामीले सम्पर्क राख्दाखेरि उहाँहरूबाट चाहिँ त्यस्तो पोजिटिभ रेस्पोन्स आएन। र हामी अझै पनि खोजिरहेको छौँ। र त्यहाँ कोही साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले अहिले कोसिस जारी नै गर्दैछु। र हाम्रो मकौबाट हाम्रो मङ्गल राई सर र उहाँको साथी हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 3 लाखको चाहिँ भनौँ इन्भेस्टमेन्ट हुने भएको छ। र मकौमा 3 लाखको मार्केट नभए पनि उहाँले चाहिँ एउटा राई भएर चाहिँ एकदमै कमिटेड गरिराख्नु भएको छ। उहाँहरूबाट धेरै सहयोगको भनौँ सहयोग गर्ने चाहिँ उहाँले चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ। र उहाँले एकदमै चासो दिइराख्नु भएको छ। र मकौ मात्र नभएर विभिन्न ठाउँहरूमा जस्तै युएईमा भएको साथीहरूलाई, नेपालमा भएकोहरूलाई पनि उहाँले चाहिँ प्रोत्साहन गर्दै हुनुहुन्छ यो प्रोजेक्टमा चाहिँ इन्भल्भ हुनुको लागि। र यही हो अब मेन कुरो हामीले अब देखिहाल्नु होला हामीले कसरी काम गरिरहेछौँ, यो हाम्रो फिल्मको इम्पोर्टेन्स के हो र यसले कसरी चाहिँ अब विश्व बजार लिन सक्छ र यसले एउटा हाम्रो राई फिल्मको चाहिँ एउटा माइल स्टोन बोक्नु सक्छ भन्ने चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो नवीन दाईको प्रेजेन्टेसनबाट। र मलाई आशा छ यो प्रेजेन्टेसन पछि चाहिँ युएसबाट विशेष गरी चाहिँ अब हामीले चाहिँ प्रोड्युसरहरू पाउँछौँ भन्ने चाहिँ मलाई ठुलो आशा लागेको छ। धन्यवाद। अरूको हात उठाएको छैन भने म उठाउँ। कति मिनट?
धेरै हुन्छ 10 मिनट, फेरि अरूलाई भाग पुग्दैन। 5 देखि 6 मिनट। यहाँ चाहिँ नवीनजीले छुटाउनु भएको चाहिँ हाम्रो राई अथवा किराँती फुडको कुरा हो, जस्तो किनेमाको कुरा, ढिँडोको कुरा, अनि यो चिङफिङहरूको कुरा, अनि टिम्बुरहरूको कुरा। यो चाइनिजहरूको कुरा हुँदाखेरि टिम्बुर चाहिँ हाम्रो एकदम कमन हो। किनेमा हाम्रो एकदम कमन हो, जापान साउथदेखि लिएर तलसम्म किनेमा बेल्ट हो। कोरियामा नि अब थाङगुक्चाङ भन्छ, नातो भन्छ, यो फुडको कुरा। अनि इन्स्ट्रुमेन्टको कुरा हाम्रो राईहरूको अहिले त थाहा छैन, धेरै होला। पहिला त बिनाएको धेरै ठुलो चलन थियो। कहीँ त्यस्तो फिट हुन्छ भने बिनायो, मुचुङ्गा बजाउने, पात बजाउने, त्यस्तो कुराहरू म्युजिकसँग जोडेर लान सकिन्छ। अनि अर्को चाहिँ कथाभित्र पर्छ पर्दैन, तर त्यो राईहरूको त्यो बेरियलको कुरा हुन्छ। तर दुई खालको, एउटा चाहिँ उभो खोले राईहरूले चाहिँ त्यो जस्केलो, नवीनजीलाई भन्नु खोज्नु भएको जस्केलो, सानो ढोका जस्केलोबाट देखिने गरी गाड्छ। अनि अरू राईहरूले चाहिँ आफ्नो गाउँको सिरानमा गाड्छ। चाम्लिङको एक ठाउँमा, खालिङको एक ठाउँमा, थुलुङको एक ठाउँमा आफ्नो आफ्नो हुन्छ। त्यो बेरियलको कुरा चाहिँ कथाले माग्छ भने त्यो बेरी गर्ने कुरा पनि देखाउन सकिन्छ। अर्को चाहिँ कथाभित्र कहीँ पर्न सक्छ भने धेरै वर्ष अगाडिको, तर हामीले गरिराखेको कुरा, हामीले नै गरेको त्यो झुलो चकमकबाट आगो निकाल्ने, अनि अलिक पछि आएर त्यो के अरे एकदम खरो दाउरालाई उसमा अगेनामा गाडेर कित्लीले थिचेर राख्ने। अहिले मचिस आयो, यो अटोमेटिक आयो, त्यसपछि यो हरायो। तर यस्तो पुरानो कुराहरू पनि गर्न सकिन्छ। यो सानो भित्र सबै कुरा अटाउन सक्दैन, तर एउटा सिम्बलको हिसाबले कथाले कति माग्छ र कथामा कति जोडिन सक्छ, त्यो कुरा हो। अनि अर्को चाहिँ यो आमचोकको कुरा रहेछ, हतुवाको कुरा रहेछ। हाम्रो पदम आफै बान्तवा स्पिकर हो, आफै पदम चाहिँ हतुवाबाट हो। त्यसको नवीनजीले चिन्नु भएको छैन होला। पदम चाहिँ यस्तो भाषाको कुरामा काम लाग्न सक्छ है। पदम राई ऊ लिङ्ग्विस्ट पनि हो। अनि नवीनजीले सुनिराख्नु भएको छैन भने एउटा लिङ्ग्विस्टको हिसाबले गाउँ चाहिँ माथि चन्द्रबिन्दु हुने हुनाले त्यो ए को माथि चाहिँ सानो गनेउला जस्तो सानो यस्तो लगाइदियो भने त्यो देवनागरीको चन्द्रबिन्दु जस्तो हुन्छ। नत्र त्यो चाहिँ नेजलाइज नभएको गाउँको बाटो भन्ने हुन्छ। गाँ भनेर नेजलाइज गर्ने हो भने त्यो ए को मासतिर एउटा सानो गनेउला जस्तो सानो, त्यो लिङ्ग्विस्टहरूले उ गर्नु सक्छ। त्यो गर्ने एक्ज्याक्ट गाँ हुन्छ, नत्र गा हुन्छ। पहिले चाहिँ मैले यति नै भने, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। विश्व सर नमस्कार, सेवा सबैलाई। प्रोफेसर राईको कुरामै म के थप्न चाहे भने यो चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि एउटा त्यो प्रस्ताव सम्भवतः यही रहेछ, मैले अहिले अनुमान लगाएँ। यो हाम्रो नाट्यकर्मी पशुपति राई मार्फत चाहिँ एउटा मलाई चाहिँ प्रस्ताव आइरहेको थियो। अब राई सम्बन्धी फिल्म बन्न लागेको छ र त्यसमा बान्तावा राईका शब्दहरू पनि बोलिने भएको हुनाले कलाकारहरूलाई त्यस बारेमा त्यो तालिम जस्तै दिनुपर्ने अथवा भाषा केही गर्नुपर्ने भन्ने खास पूर्ण रूपमा थाहा आएन। म पदम राई बोल्दैछु, अघि भने त्यो कुरा आएको थियो। तर त्यसपछि लगभग लकडाउन सुरु भइहाल्यो, सम्भवतः त्यो त्यसभन्दा अगाडि त्यसपछि नबढेको होला। मेरो चासो पनि त्यही हो कि अब किराँती के अरे गाउँमा छायाङ्कन भए पछाडि पक्कै पनि त्यहाँ किराँत राई भाषाहरूमा पनि कन्भर्सेसन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो चासो रहने नै भयो। हाम्रो नवीन दाइले पनि त्यसमा पक्कै पनि त्यो हिसाबले नै हेर्नुहुन्छ होला भन्ने खालको कुरा हो। मेरो के अरे
मैले जान्न खोजेको चाहिँ त्यो पार्टलाई अहिले कसरी हेरिराख्नु भएको छ अथवा कसैले चाहिँ त्यो जिम्मा दिइसक्नु भएको छ खालि त्यति मात्र हाम्रो नवीन दाइलाई मेरो उहाँसँग त्यो जान्न चाहन्छु। के रे ओके नोबेल दाईले के प्रश्नहरू उठाउनु भएको थियो? नोबेल दाईको कुरामा होइन, यसमा चाहिँ मैले त्यो क्ल्यारिफाई गर्न खोजेको तीनटा चिज चाहिँ परेको छ। जस्तो फुडको कुरा गर्दाखेरि चाहिँ फुडमा के चेन्जेस आयो यो सडक आएपछि, जस्तो चौचौ आउँछ के आउँछ, अनि तर उनीहरूले त्यो ट्रेडिसनल के फुड खान्थे भन्दाखेरि त्यो ट्रेडिसनल रूपमा उनीहरूले खाने फुडको बारेमा चाहिँ डिटेल नभए पनि जस्तो कुनैमा किनेमा खाइराखेको होला, कुनैमा यो के अरे गुन्द्रुक खाइराखेको होला, अथवा मसला लगाइराखेको होला, सिस्नो, यो कुराहरू चाहिँ यो कुराहरूको छ त्यहाँनिर प्रसङ्ग। अर्को चाहिँ इन्स्ट्रुमेन्टको कुरा गर्दाखेरि चाहिँ यो माइला र माइलीको यो लभको प्रसङ्ग आउँछ क्या। त्यो प्रसङ्ग आउँदाखेरि चाहिँ माइलाले चाहिँ माइलीलाई यो बिनाय दिया हुन्छ चिनो पहिले लभ पर्दाखेरि, अनि त्यसको चाहिँ रिपिटेड त्यो माइलीले बेला बेला बजाउँछ भने त्यो रिपिटेड रूपमा आउँछ, त्यो पनि छ। अनि अर्को बुरियल चाहिँ एउटा यो डेथ छ, त्यो डेथ चाहिँ त्यो के भन्छ हाम्रो किराँतीहरूको चाहिँ यो के भन्छ उनगरेको त्यो नेचुरल डेथ होइन, अर्को डेथ, अनि त्यो बुरियल छ त्यहाँनिर एउटा। यो झुलो चकमकको कुरा चाहिँ झुलो चकमकको कुरा चाहिँ गर्नु पर्ला र पदमजीको कुरामा चाहिँ हामी स्टिल त्यसमा हजुर अनि अब त्यो प्रसङ्ग हेरौँ त्यो कहाँ हुनसक्छ भने हाम्रो लेखकजी यहीँ हुनुहुन्छ, लेखकजीले पनि एन्सर गर्न सक्नुहुन्छ। हाम्रो लेखकजी महेश राई हुन्छ, महेश यहाँ नोबेल दाईको सजेसनमा। अनि पदमजीसँग चाहिँ हामी फेरि सम्पर्क गर्छौँ, यो हामीलाई यो अलिकति गाइडेन्स आवश्यकै छ। यो बोल्ने है पदम चाहिँ बोल्छ अहिलेलाई यति हतुवाकै हो। ए हजुर, हस् हस् ल हाम्रो लेखकको सुनौ न छोटो। हजुर नमस्ते, के पो भन्नुभएको थियो नोबेल सर? त्यो गाड्ने प्रसङ्गको कुरा अनि यो झुलो चकमकको कुरा आउँछ कि आउँदैन, अनि खानाको कुरा, खानाको कुरा डाइरेक्टर साहबले अघि भनिसक्नु भएको छ। त्यो कतिपय सन्दर्भहरूमा त्यो उनीहरूको परम्परागत खानेकुराहरू चाहिँ कसरी परिवर्तन हुँदै आउँछ भन्ने कुराहरू छ। अनि गाड्नेको कुरा चाहिँ छ सर, कथामा पनि छ होइन। अनि झुलो चकमकको कुरा डाइरेक्टर साहब पनि भनिसक्नुहुन्छ, त्यहाँ एक्ज्याक्टली हाम्रोमा चाहिँ छैन। सरले अघि भन्नुभयो जस्तै कथाले माग गरे, अब त्यस्तो अहिलेसम्म छैन। तर अब यो कुरा उठिसकेपछि त्यो हामी अलि प्रभावकारी ढङ्गले कहाँ चाहिँ राख्न सकिन्छ भनेर फेरि एकचोटि हेर्छौँ, सोच्छौँ सर। म सजेस्ट गरौँ माइला मासको काम गर्छ। माइलाको खुकुरीमा अब अहिले त छैन होला, पहिलाको खुकुरीभित्रै झुलो चकमा त्यसको दापमा हुन्थ्यो। जुन बेला चाहिन्छ उसले आगो पार्थ्यो। त्यो चाहिँ एकदमै पुरानो हो, त्यस कारण इन्टरनेसनल उसमा जाँदा चाहिँ यो इन्ट्रेस्टिङ होला। किनभने त्यसपछि पो माचिसहरू लाइटरहरू त आयो त, नत्र नि हिजो अस्ति म कोठमा बस्दासम्म त्यही गर्थ्यौँ। त्यसले गर्दा त्यो झुलो चकमा चाहिँ माइलाको खुकुरीको दापभित्र झुलो हुन्छ, चकमा हुन्छ, पर्दा हुन्छ, नहर्नी हुन्छ, अनि कलम पनि हुन्छ। अनि खुकुरी भिर्ने, पेटमा भिर्ने अनि यता कम्मरमा भिर्ने तरिकाहरू। यो चाहिँ फेरि अहिलेको समयको कथा यो सरले भन्नुभएको चाहिँ कति समयसम्म चाहिँ प्रचलनमा थियो भनेर भन्न सकिएला? म 7-8 वर्ष हुँदा गोठमा हुँदासम्म थियो। माचिस आएको थिएन त्यो बेलामा। अहिले म 75 पुगेँ, भन्नुहोस् न 70 वर्ष अगाडिसम्म चाहिँ थियो। अब हेरौँला सर, यो चाहिँ अहिलेको कथा भयो होइन। अहिले यो माइला भनेको एउटा क्यारेक्टर भयो, ऊ चाहिँ अहिले
40 अराउन्ड वरिपरि 40-45 ए वरिपरि पुगिराखेको छ भन्दाखेरि ठिक छ कुनै पनि उमा त्यो लिङ्क गर्न सकिन्छ त्यो यदि आवश्यकता भएमा त्यो प्रसङ्ग उठाउनु भएकोमा धन्यवाद फ्ल्यासब्याकमा हजुर त्यो गर्न ल गुड धेरै राम्रो विशेष सर म गणेश ओम्बले राई हजुर म गणेश ओम्बले राई काठमाडौँ नखीपुरबाट ललितपुरबाट मलाई नोबल सरकै प्रसङ्ग र अहिले राइटर महेशजीले भनिसक्नु भएपछि मलाई थप्न मन लागेको म अहिले 50 वर्षको भएँ मेरो आमा र मैलेसम्म त्यो चकमक झुलो र चकमक चलाउने गरेँ भनिसकेपछि म 10-12 वर्ष हुँदासम्म त्यो थियो अब अहिलेको 40 वर्षले भ्याउँछ त्यो फ्ल्यासब्याकमा राख्नको लागि भ्याउँछ त्यो कथावस्तुमा विनय मोर्चुङ्गाको कुरा गर्नुहुन्छ अहिले विनय मोर्चुङ्गा रिभाइभ भएको छ यो नभुल्नु होला कि म नखीपुरमै बस्छु म यहीँबाट विनय किनेर म आफै ल्याएर हाम्रो बाँसुरी पनि हामी साउन 15 गते बाँसुरी दिवस मनाउँछौँ ओम्बले राईहरूले एउटा चाहिँ बाँसुरी पनि एउटा चलन छ त्यसको पूर्ण प्रचलन र नवेन दाइले सबै थाहा छ विनय मोर्चुङ्गा दुवै सबै कम्युनिटीले चलाउँछ नै राई लिम्बू मगर गुरुङ तामाङले पनि चलाउनु हुँदो रहेछ त्यो चलन चाहिँ अहिले अत्यधिक बढेको छ यो एरियामा राई लिम्बू बस्ती भएकोले यहाँनिर प्रत्येक पसलहरूमा चाहिँ विनय मोर्चुङ्गाको चलन आएको छ त्यसमा हजुरहरूको कथा मिसाउनु हुँदाखेरि चाहिँ राम्रो होला भन्ने मलाई लागेको मलाई लाग्छ राई लिम्बूको उस्तै र तर मेरो ब्याकग्राउन्डमा अघि नवेन दाजुले कुरा गरिराख्नु हुँदा चिन्डो देखिएको छ अदुवा देखिएको छ यो हाम्रो ओखलढुङ्गाको ओम्बले राईहरूले बनाएको यो चाहिँ हाम्रो त्यही ठाउँकै यो चिन्डो र अदुवा हो यो कलाकार धनु याखाले बनाउनु भएको र यो हामी अझै उद्घाटन बाँकी छ यसको जस्तो हामी फेरि केही नयाँ परिवर्तन हेर्नु पर्दाखेरि चाहिँ महेशजीले अहिले भन्नुभयो जस्तै वर्तमान पुस्ताले के गर्दैछ भन्नुभयो भने चाहिँ यो पनि अब हाम्रो चाहिँ एउटा चाहिँ ठाउँ चाहिँ चिन्डोमय भएको छ पूर्वतिर चाहिँ लिम्बू क्षेत्रमा पनि छ राईको क्षेत्रमा पनि छ हुनसक्छ फरक अलिकति फरक आकारमा होला यो हामी चाहिँ हाम्रो मुन्दुम अनुसार चलाउने छ यो मुन्दुमको अर्को अघि नवेन दाजुले देखाउनु भएको जस्तै त्यो चाहिँ हामी कुनाकानीको देउतालाई चढाउने गर्छौँ र यो भएकोले यो सवालमा वर्तमान पनि मिसाउँदाखेरि चाहिँ त्यो पनि झन्डै तपाईँको कथावस्तु के हो मलाई थाहा छैन तर के भन्दाखेरि सबै त सुरुमा पस्न सकिएन तर प्रस्तुत गर्दै जाँदाखेरि त्यो अहिले नयाँ फरकपन आएको कुरा विगतमा यस्तो केही थिएन तरै पनि यसो हामीले चिन्डो बनाउँदै पनि उतापट्टि अन्य जातिले हाम्रो ओम्बले राईहरूको थलो चाहिँ मिचेर गुम्बा बनाइसकेको पनि अवस्था पनि छ हामी जुन देउता भएर पहाड बुझ्छौँ लिप्जू भुम्जू र दिबुजू भन्ने त्यो ठाउँमा दिबुजूमा चाहिँ त्यसरी अतिक्रमण भएको छ त्यो सवालमा पनि तपाईँलाई जानकारी मात्र मैले अनुरोध गरेँ धन्यवाद तान बुन्ने कथा आउँछ आउँदैन तान बुन्ने तान बुन्ने तानको प्रसङ्ग चाहिँ तानको प्रसङ्ग चाहिँ छैन तान चाहिँ त्यो सबै कुरा एउटा ठाउँमा हाल्नु सकिँदैन नि सकिँदैन होइन त्यो हजुर सरी बोल्नुहोस् दाजु मैले त्यसो गरेँ मेरो छैन हजुर नमस्कार हजुर सम्पूर्णमा सेवा नमस्कार म चाहिँ ढिला आएँ अलिकति कथा पनि भएको छ अब त्यही त म सबै कुरा नै आएको जस्तै लाग्यो र नोबल अङ्कलले कुरा
उकाउनु भएपछि मलाई पनि अलिकति त्यसमा जोड्न अब त्यो दाह संस्कार किराँती दाह संस्कारसँगै त्यति कथामा मिल्छ भने सँगै त्यो अट्दाखेरि रिसिया पनि थोरै चाहिँ नछुटोस् भन्ने चाहिँ मलाई लागेको त्यति मात्र। अरू त सबै आइसकेको छ। मृत्यु संस्कार दाह भनेको जलाउने, मृत्यु संस्कार भनेको एकदमै टच पनि हुन्छ। त्यो थोरै भए पनि यदि हुन्छ कथामा मिल्छ भने चाहिँ त्यो पनि आओस् भन्ने चाहिँ मेरो चाहिँ। हजुर छ कथाले मागे अनुसारै छ। हाम्रो अलिकति के अरे युएसको साथीहरूबाट आओस् न यसमा। अब जुन हाम्रो अपेक्षा पनि छ, जस्तै रामकुमार सर हुनुहुन्छ, मैले आकाश सरहरू देखिरहेको थिएँ। अब हुनुहुन्थ्यो जस्तो लाग्यो मैले अलिक अघि पुग्दाखेरि। विश्व शान्ति हो, म पनि जोडेको छु है अहिले। सेवा हजुर। राम सरहरूबाट चाहिँ जुन हाम्रो अलिकति भनौँ न युएसबाट केही सहयोग हुन्छ कि भन्ने चाहिँ हाम्रो एकदमै अपेक्षा छ। सरबाट केही आओस् न। हजुर सबैजनामा सेवा नमस्कार। अब यसमा ठिकै छ। अब यहाँले जुन कुराहरू अब राख्नु भएको छ एकदमै राम्रो लाग्यो होइन। अब यो तपाईँ हामीले अब यो अहिले नै त अब मैले मात्रै अब उ गरिहाल्नु भन्दाखेरि पनि अब हाम्रो यहाँ अब विश्वर हुनुहुन्छ, हाम्रो अब आकाशजी हुनुहुन्छ होइन। हामी पनि अब सल्लाह गरेर यताबाट के कति अब गर्न सकिन्छ यो अब गर्नुपर्छ, राम्रो कुरा हो है, खुसी लाग्यो। अनि त्यसमा चाहिँ अब हाम्रोबाट पनि अब पहल चाहिँ हुन्छ। यति चाहिँ अहिले म भन्न चाहन्छु। हस् त, धन्यवाद। र अनि यसमा अघि जुन कुराहरू हाम्रो गणेश सरले राख्नु भएको थियो, अनि दुई खालको हामी चिन्डोहरू अब चलाउँछौँ भन्ने कुरा हाम्रोतिर चाहिँ के भन्छ भने यो सोझो भएको चिन्डोलाई चाहिँ अब सोलोङ्वा भन्छ है। अनि त्यसपछि त्यो माथि अनि अलिक डल्लो पनि भएकोलाई चाहिँ वाबुप भनेर, अनि अब यो पूजा गर्दाखेरि अब दुई किसिमकै अब चलाउने चाहिँ चलन चाहिँ छ। अनि सोलोङ्वा र वाबुप भनेर भन्छ। हुन त दुइटै वाबुप त वाबुप नै हो होइन, तर अब त्यो लामो चुच्चोवालालाई चाहिँ सोलोङ्वा भनेर अनि अब भनिन्छ। हाम्रोतिर म धनकुटाको हो राई, अनि त्यो भएको हुनाले र अर्कोलाई चाहिँ वाबुप भनेर भनिन्छ है। हस् धन्यवाद। र अनि मेरो हजुर अलिकति अघि जुन नवल दाजुले राख्नु भएको साह्रै मलाई चित्त बुझ्यो। त्यो झुलो र अनि चकमकको कुरा गणेश सरले पनि भन्नुभयो होइन। अब मेरो पालासम्म पनि अब मैले पनि अब भेटेको हो। मेरो बाजे चाहिँ अब तपाईँहरूलाई भन्नै पर्दाखेरि अब विक्रम सम्वत नै भन्नु पर्दाखेरि पनि मेरो बाजेले चाहिँ 42-43 सालसम्मै अब उहाँले चाहिँ प्रायःसो त्यो सलाई चाहिँ ओसिहाल्ने भएको र लाइटरको पनि कहिलेकाहीँ उसको त्यो तेल चाहिँ सुकिजाने भएको भएर सबभन्दा अनि त्यसमध्येमा सलाई र लाइटर भन्दा पनि एकदम विश्वासिलो काम लाग्ने चाहिँ झुलो भएको भएर अब मेरो बाजेले पनि अब झुलो नै चलाउनुहुन्थ्यो। विशेष रूपले अब यहाँ चाहिँ कथामा कहाँ मिसाउने भन्ने कुरामा मेरो सल्लाह चाहिँ भनौँ न, मेरो सुझाव चाहिँ कस्तो लाग्छ भने अब यो उहाँले त्यो चोया गर्दाखेरि अब त्यहाँ त अवश्य पनि अब चुरोट त खानुहुन्छ होला होइन, बिडी त खानुहुन्छ होला। त्यो बेलामा अनि ठ्याक्कै अनि झुलो चकमक निकाल्ने अनि स्वाट उ गर्ने अनि त्यो चुरोटमा हाल्ने अनि स्वाई तान्ने, त्यति हुँदाखेरि चाहिँ त्यो राम्रो पनि देखिन्छ है। अनि अब अथवा उहाँले चाहिँ यसो सलाई पार्नु खोज्ने अनि अब सलाई चाहिँ त्यो उसी गएर अनि त्यो बेलामा चाहिँ बरु अनि यो त्यो झुलो निकालेर ठ्याक्कै उ गरेर अनि स्वाट अनि त्यो होइन बिडी खाँदाखेरि अनि त्यो प्रसङ्ग चाहिँ एकदम मिल्छ भन्ने चाहिँ मलाई लागेको हो। त्यसरी मिलाइदिनु भयो भने अनि दुइटै कुराहरू राम्रो हुन्छ भन्ने मेरो राय सुझाव हो है। हवस्, एकदम राम्रो लाग्ने।
हो सिक्किम सेवा है बुवा सिक्किम सेवा सिक्किम होइन यसो यो किन 10 तिर गर्नु हामी नै सिक्किमैले गरिदिन्छौँ भन्नु पनि हुन सक्छ होइन म ढिलो जोडे कुरा बुझेको छैन अब फेरि टुङ्गो नबुझी के बुझ्ने हो कुरा म आज मैले प्रिपोन भएको मैले बिर्सेछु कि म अघि जोइन गर्ने थिएँ तपाईँले बिहान मलाई रिकल गरिदिनु भएको भए म अघि आउने थिएँ हो म एकदमै त्यसमा खेद प्रकट गर्छु हाम्रो राम राईजी उहाँ युएसए बाट हो न्युयोर्कबाट उहाँ अध्यक्ष सेवा है हजुर हेलो हजुर उहाँलाई एकताल हेलो भनौँ न मेरो किनभने उहाँसँग संवाद हुँदैछ कि तर प्रत्यक्ष आज मात्रै तपाईँको मार्फतबाट अस्ति वेबिनारमा पनि भेटेको थियौँ त उहाँले मलाई चिन्नु भयो भएन मैले उहाँलाई चिन्नु सकिनँ आज चिनेर उहाँलाई हेलो भनिदिनु चाहिँ मिल्छ कि भनेर नि होइन म यही छु हजुर एकदमै सेवा है मैले हजुरलाई कल गरेको थिएँ अनि वाट्सएपबाट अनि फेरि हजुरले चाहिँ अनि पिकअप गर्नु भएन अनि थाहा नभएर पनि होला हुन सक्छ है सर ल हुन्छ शान्ति हो ल ठिक छ नु होइन मिल्दैन ठिक छ हुन्छ अब हामी चाहिँ एउटा संगठनमा चल्ने सानो थोरै थपौँ म हजुर थोरै थपौँ यो चाहिँ आइडिया के हो भन्दाखेरि एकैजनाले लगाउने भन्दाखेरि पनि समुदायको अपनत्व पनि होस् र सबै समुदाय इन्भल्भ भयो भने चाहिँ यो समुदायकै सम्पत्ति हुन्थ्यो भन्ने हो यो आइडिया चाहिँ हामीले अहिले यो सामूहिकता हामी किराँतीहरू अथवा आदिवासी जनजातिहरू के भन्छौँ हामी सामूहिकतामा विश्वास गर्छौँ भनेर भन्छौँ त्यो आइडिया चाहिँ हो अर्को एउटा कुरा के हुनसक्छ भन्दाखेरि हाम्रो दिमाग नपुगिराखेको चाहिँ के अरे प्रोड्युसर साहब आमदजी हाम्रो त्यो सिक्किम चाहिँ हामीले छुट्टै राखेको रहेछौँ क्या सिक्किम पनि एउटा ठुलो पाटो हो बरु के भन्दाखेरि मोहनजीलाई चाहिँ त्यसरी नै इन्क्लुड गर्न सकियो भने उहाँले सिक्किमलाई चाहिँ सिक्किमको सेक्टर चाहिँ हेरिदिनु हो भने त्यो बडो गजब हुन्थ्यो होला कि भारत भने होला बरु यति मात्र भारत ठिकै छ हामी फादर हामी मोहन सरसँग म कन्ट्याक्ट गर्छु नि मोहन सर तपाईँलाई है म हङकङबाट हो यो एउटा कुरा म राखौँ म सेवाहरू है सबैलाई फेरि मलाई त्यही त नवीन सरले अघि देखाउनु भएको एकदम राम्रो लाग्यो सबै कन्सेप्टहरू सबै राम्रो एउटा मात्रै झस्केको कुरा त हुनसक्छ मनमा लागेको कुरा बताइदिइहाल्नु भनेर मात्रै हो त्यो हाम्रो जुन फिल्मको टाइटल छ द नेम त्यो चाहिँ त्यही राख्ने हो कि त्योभन्दा अरू अझै बेटर क्याची केही कुरा हुन्छ कि भन्ने लाग्यो कि मलाई आई डोन्ट नो गाउँको त्यो लामो अलिकति आई डोन्ट नो खै अलिक बेटर त्योभन्दा क्याची खालको केही शब्द प्रयोग गर्न सकिन्छ कि राख्न सकिन्छ कि भन्ने नि मैले आमोदजीसँग कन्ट्याक्टमा कुरा गरेको छु अब यहाँ प्रयास त छ होइन अब जस्ट मनमा लागेको मात्रै अब सबै कुरा राम्रो छ तर त्यो
टाइटलले त्यो सबै कुरा बताउँछ कि बताउँदैन भन्ने त्यसको जुन हाम्रो जुन अहिले वास्तविक छ नि हामीले गर्न खोजेको कुरालाई टाइटलले रिफ्लेक्ट गर्छ कि गर्दैन भन्ने मात्रै मनमा लागेको न त सबै कुरा राम्रो छ तर आई डोन्ट नो विचार्नु सकिन्छ भने छैन भने नि सके जस्ट मेरो एउटा लागेको मनको कुरा मात्रै बताइदिएको विश्व शान्ति हो म एउटा मौकामा चौका हिर्काउनु मिल्छ हाम्रो आरती निशामा उहाँ क्यानाडाबाट भन्नु उहाँहरूको सङ्गठन क्यानाडामा छ कि छैन छ भने हामी उद्घाटनमा उहाँहरूलाई पनि बोलाउने एउटा तपाईँको मार्फतबाट बुझ्न पायो भने सबै एड्रेस पायो भने सायद हामी सबै कन्ट्रीबाट बोलाउने सोचिरहेका छौँ है हामी कहाँ चाहिँ इन्फर्मल रूपमा छ हामी सबैजना भर्खरै अझै सङ्गठित रूपमा अगाडि गइसकेका चाहिँ छैन तर हामी सानो भनौँ न सानो चाहिँ छैन भन्न चाहिँ मिल्दैन हाम्रो क्यानाडियन यायखा यो भनेर चाहिँ छ हैन अब तपाईको मलाई मेल आईडी दिनुहोस् कि म तपाईसँग करेस्पोन्डेन्स गर्छु किनभने हाम्रो 10 सेप्टेम्बरमा चाहिँ हाम्रो मान्छे उद्घाटन हुँदैछ र त्यसको लागि हामी होल कन्ट्रीबाट रिप्रेजेन्टेटिभहरु बोलाउँदैछौँ कि हुन्छ म पठाइदिन्छु हजुरलाई हुन्छ विश्वजी तपाईलाई आलाङ्ने यो क्वेशन नवीन दाइलाई थियो होला नवीन दाइ एन्सर गरिदिनुस् न नवीन दाइ तपाईको म्युट भएको छ दाइ अब यो क्याची केलाई क्याची भन्ने कुरा पनि भयो हैन गाउँ आएको बाटो पहिले चाहिँ हामीले यसलाई बाटो मात्रै भन्ने कि भनेर भनेका थियौं तर त्यो बाटो मात्रैले चाहिँ यो सबै कुरा नबोक्ने बाटो त बाटो कस्तो बाटो फेरि यो के हो भन्दाखेरि आइडिया चाहिँ अब यसको लेयरमा अलिकति बुझियो भने चाहिँ सजिलो हुन्छ होला गाउँ जाने बाटो पनि भन्न सकिन्थ्यो जस्तो काठमाडौँबाट जाने बाटो हुन्छ नि त तर गाउँ आएको बाटो किन भन्दाखेरि यो चाहिँ गाउँको मान्छेहरूको आशा बाटोसँगको गाउँ आएको बाटो त्यो अलिकति पोइटिक पनि होस् भन्ने हो हामीलाई चाहिँ अनि अर्को चाहिँ अब जस्तो नेपाली फिल्मको नामहरू हुन्छ नि त्यस्तो चाहिँ अलिकति नहोस् र त्यसले मिनिङ पनि बोकोस् के भन्न खोज्छ है भन्ने खालको ठ्याक्कै उद्घाटन पनि नगरोस् अब जस्तो के अरे प्रेम कहानी यस्तो हुन्छ नि त्यसले त होल स्टोरीको सबै कुरा भनिसक्छ तर त्यो सस्पेन्स पनि राखोस् मान्छेमा क्युरियोसिटी पनि जगाओस् भन्ने हिसाबले चाहिँ हामीले राखेको हौं अब यो भन्दा बेटर नाम पाउँछ भने त धेरै राम्रो हो हैन तर के हो भन्दाखेरि यो सोकल डेभलपमेन्टले अहिले हाम्रो आदिवासी जनजातिहरूको त्यो कोर हाम्रो जुन इसेन्स छ त्यो इसेन्सलाई जुन तरिकाले मारिराखेको छ त्यसलाई पनि रिफ्लेक्ट गर्न सकोस् भन्ने हो जुन हेडिङ छ हामी गाउँ जाने बाटो पनि भन्न सक्थ्यौं तर गाउँ जाने बाटो किन भनेनौ भन्दाखेरि हामी गाउँमा बस्ने हामी गाउँका मान्छे भएको कारणले हाम्रो लागि आएको बाटो भन्ने हिसाबमा चाहिँ हो यो भन्दा बेटर कुनै छ भने अब साथीहरूले सजेस्ट गर्नुभयो भने त त्यो पनि राम्रै हुन्छ होला लाग्छ अब लेखकजी पनि हुनुहुन्छ लेखकजीले पनि के थप्नुहुन्छ कि महेश सर हजुर हैन मेरो पनि तपाईले जे चिजहरु भन्नुभयो त्यो भन्दा खासै धारणा छैन अब नाम भनेको चाहिँ खास गरी विशेष जे विषयमा सिनेमाहरु छ त्यो विषयहरुलाई त्यसले रिफ्लेक्ट कतिको गर्न सक्छ भनेर सोचिने हो हैन त्यसरी सोच्दाखेरि नवीन दाइले भने जस्तै यो भन्दा अलि राम्रो जसले चाहिँ यो विषय यो कथालाई अझ राम्रो रिफ्लेक्ट गर्न सकोस् हैन भन्ने जस्तो आयो भने झनै राम्रो सोच्नु होला हैन मेसेन्जरमा कतैमा हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ यसो सल्लाह सुझाव दिनु होला हैन हामी सल्लाह गर्छौं काका यो हाम्रो अलिकति उसले सिनेमेटोग्राफरले केही बोलोस् न है उसले पनि आएर बसिरहेछ कि Joseph, hello, I'm here. Hello, can you share something about our work, about our project? Yeah, what?
What is it? What do you think about our project and what is your idea with our project? Yeah, I've seen that the PowerPoint I shown to the bin about the color and the composition between children and adults. Yeah, right. The PDF file. So it's quite noisy from backward. Mute गर्नु पर्यो. Joseph, there's little noise from your background. I can't hear very clearly. Alangnya sewa. Alangnya Hakuta, हाम्रो त Hakuta. Asin sini. Hakuta. अरे पदमजी